दर्शकवृन्द नमस्ते। एक वर्षपछि बसेको नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठक अपेक्षाकृत उपलब्धिमूलक हुन सकेन। राष्ट्रिय मुद्दामा कम र सभापति शेरबहादुर देउवाका आलोचक महामन्त्री द्वय गगन थापा र विश्व प्रकाश शर्माप्रति कटाक्षमा बितेको 8 दिनको छलफलले कांग्रेसलाई चलायमान बनाउन सकेन। सभापतिप्रति वफादारी प्रस्तुत गर्न समय खर्चेका केन्द्रीय सदस्यहरूले मुलुकमा विद्यमान राजनीतिक विकृति, व्यथिति र विसङ्गतिलाई विमर्शको केन्द्रमा राख्न सकेनन्। फलत महामन्त्री थापाले केन्द्रीय समिति बैठकको निर्णयप्रति नोट अफ डिसेन्ट नै लेख्न पर्यो। नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्त नेता बालकृष्ण खाँडको भावनात्मक प्रतिरक्षामा संस्थापन पक्ष लागेपछि पार्टी बैठकको 18 बुँदे निर्णयमाथि थापाले असहमतिको 13 बुँदा दर्ज गर्नु पर्यो। जनस्तरमा नयाँ ऊर्जा ल्याउन असफल रहेको कांग्रेस केन्द्रीय समिति बैठक कार्यकर्ता पङ्क्तिमा पनि उत्साह सञ्चार गराउन असफल रह्यो। नेतृत्वलाई आलोचनाभन्दा माथि राख्ने र केन्द्रीय सदस्यहरूले नेतृत्वको स्तुतिगान गाउने पार्टीको रूपमा कार्यकर्ता र नागरिकले विभिन्न माध्यमबाट भएका प्रत्यक्ष प्रसारण मार्फत कांग्रेसलाई यसपटक बुझ्ने मौका पाए। महामन्त्री द्वयले प्रस्तुत गरेको कार्यतालिका सहितको कार्यक्रम बैठकले परिमार्जन सहित अनुमोदन गरेबाट कांग्रेसको एउटा पंक्ति उत्साहित छ। के यतिले मात्रै कांग्रेसको साख जोगाउन सक्छ? केन्द्रीय समिति बैठकपछि कांग्रेस थप तीव्र ध्रुवीकरणको दिशामा गएको हो। केन्द्रीय समिति बैठकमा देखिए चाहिँ सभापति देउवा हाललाई कांग्रेसमा निर्विकल्प नै हुन् त, अथवा गगन विश्वप्रकाशले कांग्रेसभित्रको जड बन्दै गरेको देउवा गुटतन्त्रलाई समाप्त पार्लान्? यी र यस्तै प्रश्नको जवाब आजको फायर साइडमा खोज्नेछौँ र त्यसका लागि हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका महामन्त्री विश्व प्रकाश शर्मा। विद्यार्थी राजनीतिबाट उदाएका विश्व प्रकाश शर्मा यसअघि नेपाली कांग्रेसको प्रवक्ता रहिसक्नु भएको छ। 14औं महाधिवेशनबाट महामन्त्री निर्वाचित शर्मा अर्का महामन्त्री गगन थापालाई पार्टीको संसदीय दलको नेता बनाउन खुलेर लागेपछि संस्थापन पक्षको आँखी बन्नु भएको छ। फलस्वरूप यसपटकको केन्द्रीय समिति बैठकमा शर्मा संस्थापन पक्षका नेताहरूको आक्रमणको निशाना बन्नुभयो। महामन्त्रीज्यू, यहाँलाई फायर साइडमा स्वागत छ। धन्यवाद पवनजी। केन्द्रीय समितिको बैठकबाटै सुरु गर्न चाहे। तपाईँ त पार्टीको महामन्त्री पनि। यो केन्द्रीय समितिको बैठकपछि तपाईँ आफै चाहिँ कतिको उत्साहित हुनुहुन्छ? उत्साहित नै छु, किनभने केन्द्रीय कार्य समितिको बैठक बस्नु पूर्व फरक फरक विचारहरू हामी फरक फरक ठाउँमा व्यक्त गरिरहेका थियौँ। ती सबै विचारहरू एक ठाउँमा आए। केन्द्रीय कार्य समितिको बैठक पूर्व नेपाली कांग्रेस पार्टी कता कता केमा अल्मलिएको पो छ कि भन्ने खालको विश्लेषणहरू थिए। केन्द्रीय कार्य समितिको बैठक बसिसकेपछि निर्णयमा पुगेपछि त्यसले एउटा मार्गचित्र स्पष्ट गर्यो। लामो समयपछि बैठक पनि बस्यो, त्यसले लामो समयका लागि केही परियोजना पनि बनायो। त्यस हिसाबले मनमाझामाझका कुरा, आलोचना प्रत्यालोचनाका कुरा, आत्मालोचनाका कुरा, यी समग्र कुरा भयो। एउटा राजनीतिक दलको जीवनमा यसले उत्साह नै दिएको छ भनेर मान्नुपर्छ। विधानले त तपाईँहरूलाई चाहिँ बैठक 1 वर्षसम्म नराख्न भनेर भनेको छैन नि त। विधानले त 2-2 महिनामा बैठक गर्नुपर्छ भनेर भनेको थियो। त्यो त भएन नि फेरि। नै बैठकमा गइसकेर बैठकबाट के भयो भन्ने पाटो एउटा भयो, बैठक ढिलो किन भयो भन्ने पाटो अर्को भयो। ढिलो नहुनु पर्थ्यो, त्यो हामीबाट कमजोरी भएको हो। तर ढिलो हुँदै गर्दाखेरि त्यसका पछिल्लोतिर केही व्यवहारिक कारणहरू थिए, जुन कारणको लागि एकजना सभापतिलाई मात्रै या कसैले महामन्त्रीलाई मात्रै दोष लगाइराख्ने कुरो पनि छैन। यसलाई सामूहिक रूपमा जिम्मेवारीको कुरा लिनुपर्छ। तर ढिलो भए पनि सही ढङ्गले भयो, सही निष्कर्षमा पुगेर भयो, सार्थक ढङ्गले केही सन्देश दिन सफल भयो। यस हिसाबले सन्तोष मान्नुपर्छ। यसपटक यहाँहरूले बैठकै प्रत्यक्ष प्रसारण गर्नुभयो होइन? त्यो बैठक प्रत्यक्ष प्रसारण गर्नु पछाडिको उद्देश्य पूर्ति भयो भन्ने लाग्छ कि अथवा पार्टीभित्र हुने स्वाभाविक बहसलाई पनि त्यसले खुम्चायो भन्ने लाग्छ? खुम्च्याएन। नेपाली कांग्रेस पार्टी स्वदेश र विदेशमा रहेका समस्त नेपालीलाई आफ्नो परिवारको सदस्य मान्दछ। त्यस हिसाबले नेपाली कांग्रेस जे छ, जस्तो छ, रङ फुल बुट्टा केही नभरिकन हामी लाइभ मार्फत सबका सामुन्ने प्रस्तुत भयौँ। त्यस हिसाबले कांग्रेसभित्रका राम्रा कुराहरू पनि थाहा भयो होला। मानिलिउँ कुनै आलोचना प्रत्यालोचना या चाहिँ हुन्थे भने पनि 21औं शताब्दीको राजनीतिक दलभित्र अहिलेको जस्तो सचेत मिडिया र सचेत सामाजिक सञ्जाल भएको बेला के कुरा पो गोप्य बस्थ्यो र?
त्यस हिसाबले लाइभ गर्दै गर्दै एकदम ठुलो कुरो गऱ्यौँ हामीले, म भन्दिनँ, सामान्य कुरा हो। मात्रै के भने लाइभमा जाँदै गर्दाखेरि चाहिँ नागरिकको चासो किन एउटा दल भनेको त्यो दलको जीवन दलको मात्रै विषय होइन, कुनै पनि राजनीतिक दल सार्वजनिक सरोकारको विषय हो। राजनीतिक दलहरू राम्रा भए भने त्यसले हाम्रो समाजलाई राम्रो बनाउँछ, मेरो प्रश्नलाई सही ढङ्गले सम्बोधन हुन सक्छ भनेर नागरिकको अपेक्षा हुन्छ। त्यस हिसाबले चाहिँ सार्वजनिक रूपमा जाँदै गर्दाखेरि खुम्चियो भन्ने कति बेला बोल्दा अप्ठ्यारो भयो होला होइन। जस्तो के हुन्छ भने प्रशंसा गर्नलाई मान्छेलाई खुला या बन्दमा गाह्रो हुँदैन, आलोचना गर्दै गर्दा कतिपय बेला मान्छे मर्यादित हुनतर्फ लाग्छ। तर यसपटक पनि महामन्त्री सभापतिको चाहिँ प्रशंसा र महामन्त्रीहरूको चाहिँ आलोचनामै बढी चाहिँ समय व्यतीत भयो केन्द्रीय कार्य समितिमा पनि। फेरि दुईटै कुरा छ त्यसमा। के छ भन्दाखेरि भने सभापतिजीको कमजोरीको बारेमा पनि साथीहरूले केलाउनु भयो, महामन्त्रीहरूको कमजोरीको बारेमा अथवा महामन्त्रीहरूले गरिरहेको शैलीमा, व्यवहारमा, अभिव्यक्तिमा साथीहरूलाई नजचेको कुरा पनि राख्नुभयो। त्यसले के गर्यो भने व्यक्तिगत रूपमा विश्वप्रकाश शर्मा या गगन थापा भन्ने कुरा व्यक्तिहरू हुन्, तर सङ्गठनको महामन्त्री भन्ने कुरा सबैले चाहिँ प्रश्न गर्ने, सबैले चाहिँ घेर्न पाउने, सबैले अपेक्षा राख्ने कुरा हुन्छ। जहाँ अपेक्षा हुन्छ, जोसँग बढी अपेक्षा हुन्छ उसैसँग बढी प्रश्न पनि गरिन्छ। हाम्रो समाजको यो सांस्कृतिक रूपमा चाहिँ मनोवैज्ञानिक रूपमा बुझ्नुपर्ने तथ्य नै हो। त्यस हिसाबले मलाई चाहिँ के लाग्यो भने साथीहरूले प्रश्न गरिरहँदै गर्दा किन हो त भन्दा अपेक्षा छ नि त, महामन्त्रीहरूसँग अपेक्षा छ नि त, अबको कङ्ग्रेस यिनीहरूले नेतृत्व गरेर जान्छन् भन्ने कुराको विश्वासको पनि प्रतिनिधित्व हो नि त त्यो प्रश्नहरू। महामन्त्रीहरूलाई चाहिँ यो पटक अलि बढी रचनात्मक बनाइदियो प्रत्यक्ष प्रसारणले भन्नेहरू पनि छन् नि। फेरि मेरो एउटा बुझाइ के छ भने म त्यो कुरा मात्रै सार्वजनिक रूपमा बोल्छु जुन कुरा म पार्टीको सभापतिको अगाडि पनि प्रश्नसँग बोल्छु, र पार्टीको सभापतिको अगाडि म जे बोल्छु म त्यही कुरा फेरि जस्ताको तस्तै तपाईँको बाहिर राख्छु। त्यस हिसाबले चाहिँ महामन्त्रीहरूले चाहिँ आलोचना हुने कुरोलाई हार्दिकतापूर्वक लिँदै गर्दा हामीले राख्ने कुरा पनि राख्यौँ नि त। जस्तो मैले भने त सभापतिज्यू प्रशंसा भइरहेको छ नि त, प्रशंसा भइरहँदै गर्दा कोही बेला के हुन्छ नि प्रशंसाले मान्छेलाई कमजोर बनाउँछ होइन। चाहिँ छोटोमा भनिहाल्छु, गान्धीलाई उहाँको एउटा मित्रले चिठी पठाउनु रहेछ हरेक वर्ष, त्यो चिठी चाहिँ उहाँले सँगालेर राख्ने अरे गान्धीले। तर भारत स्वतन्त्र भयो, स्वतन्त्र भइसके पछाडि फेरि चिठी आयो, उहाँले पढ्नुभयो तर च्यातेर फालिदिनु भयो। भन्दाखेरि गान्धीले भन्नुभएको छ यो त्यही साथीले पठाएको पत्र हो जो भारत स्वतन्त्र हुनु अगाडि पनि मलाई पत्र पठाइरहन्थ्यो। अनि पहिला चाहिँ उसले पठाएको पत्र सबै सँगालेर राख्नुहुन्थ्यो, अहिले चाहिँ उनले पठाएको पत्र किन च्यात्नुभयो भन्दाखेरि गान्धीले भन्नुभएको छ पहिला पहिला जो पत्र पठाउँथ्यो उसले त्यसमा कमजोरी केलाउँथ्यो। मोहनदास करमचन्द गान्धी पुरा नाम, ए मोहनदास तैँले यो गल्ती गरिस्, मोहनदास तिमी योले किन गरेनौ, तिमीले यो नभन्नुपर्ने किन भन्यौ, तिमी त्यहाँ जानुपर्ने किन गएनौ, तिमीले त्यो उसको कुरा किन सुनेनौ भनेर मेरो कमजोरी केलाइएको हुन्थ्यो र ती पत्रहरू म सँगालेर राख्थेँ, किनभने त्यो कमजोरीहरू मेरो के हुन् भनेर बुझेर मलाई करेक्सन गर्न बल पुग्थ्यो। तर यो चिठीमा त के लेखेको थियो भने भारत स्वतन्त्र भयो बाबू तुम्हारे नेतृत्व में, तुम तो गांधी बन गए, तुम तो बापू बन गए सबका, यसरी प्रशंसाको उचाइमा पुर्याएको थियो कि मलाई त्यो प्रशंसाको कुरा मलाई काम लाग्ने थिएन। त्यसैले तपाईँको पार्टीको सभापतिको हकमा चाहिँ अलिक फरक छ महामन्त्री, किनभने उहाँले बैठकको अन्तिम दिन नै के भनिदिनु भने अलिक बढी आलोचना हुन्थ्यो कि भनेर चाहिँ मैले अपेक्षा गरिरहेको थिएँ, तर खासै आलोचना भएन भनेर भने भने त त्यो त एउटा लोकतान्त्रिक पार्टीको लागि त डरलाग्दो सङ्केत हुने होइन र? बिल्कुलै होइन, त्यो चाहिँ के भने आफ्नो शैली हो। आलोचना त्यहाँ भएका कुरामा कतिजनाले आलोचना गरे भन्ने गणनामा जानु हुँदैन। के हुन्छ भने कुनै मत हुन्छ, कुनै मन हुन्छ होइन। मत जित्ने कुरा कोही बेला हुन्छ, मन जित्ने कुरा कोही बेला हुन्छ। त्यस कारणले गर्दा सभापतिजीलाई लाग्यो होला कि कमजोरी औँल्याउनु पर्ने, कम औँल्याए भन्ने पर्यो होला। त्यसैले त मैले भने त कि सभापतिज्यू छाया हुन्छ अनुयायी, कोही छाया जस्तो जता हल्लियो त्यतै हल्लिने त्यस्तो पनि चाहिन्छ, तर कोही चाहिँ चाहिन्छ ऐना जस्तो जसले चाहिँ छाया जस्तो हल्लिने होइन, ऐना जस्तो भएर सही कुरा दिन्छ। छाया त भागेर हिँडिहाल्छ नि तपाईँको जब चाहिँ प्रकाश हराउँछ, तर ऐना त कुनै न कुनै रूपमा चाहिँ साथमा रहन्छ, त्यसको अलग अस्तित्व हुन्छ ऐनाको। त्यसकारण ऐना जस्तो भएर प्रश्न पनि गर है साथी हो, सत्य कुरा पनि भन है साथी हो, तपाईँले भन्नुपर्छ भनेर मैले त्यहाँ पनि भने नि। लोकतन्त्र भनेको लाखको जुलुस प्रधान कुरो होइन, एकजना मात्रै मान्छेले सही कुरो उठाउँदैछ भने त्यो सही कुरोलाई सुन्नु चाहिँ लोकतान्त्रिक संस्कृति हो। त 1 लाखको जुलुस प्रदर्शन हुन पायो, मेरो देशमा लोकतन्त्र छ, त्यो होइन। माइतीघर मण्डलामा केवल एउटा मान्छेले प्ले कार्डमा लेखेर सरकार मलाई न्याय चाहियो भनेर उभिँदै गर्दा राज्यले सुन्यो भने द्याट इज डेमोक्रेसी। त्यस कारणले गर्दा काङ्ग्रेसको बैठकमा होस् चाहे बाहिर होस्, उब्जिएका प्रश्न प्रत्येकलाई लोकतन्त्रवादी हरेक नेताले आत्मसात गरेर जानुपर्छ। तर काङ्ग्रेस वृत्तभित्रै के चर्चा चुलिएको छ अहिले भन्दाखेरि चाहिँ केन्द्रीय समितिको बैठक भनेको सभापति शेरबहादुर देउवाको भारदारी सभाभन्दा माथि उठ्न सकेन भनेर चाहिँ टिप्पणी भएको छ नि। तपाईँ महामन्त्री भएर यसलाई कसरी यसको चाहिँ
जवाफ दिनुहुन्छ? अब हेर्नुहोस्, कसैले केही रूपमा टिप्पणी गर्नुभयो, उहाँको टिप्पणी गर्ने स्वतन्त्रताका लागि हामी लडेको, त्यस हिसाबले त्यो टिप्पणीलाई मैले चाहिँ स्वागत गर्नुपर्छ। तर तथ्य के हो त भन्दा नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठकमा दुईटा महामन्त्रीले 10 वटा बुँदाको प्रस्ताव राखेको अवस्था थियो। त्यो राखेका प्रस्तावहरूमा साथीहरूले आफ्नो धारणाहरू राख्नुभयो। नेपाली समाजका सारा विषय वस्तुहरू त्यहाँ प्रवेश भयो। आप्रवासी नेपालीको कुरा भन्नुहोस्, या तपाईँको चाहिँ रोजगार के अरे चाहिँ न्यूनतम ज्याला बढ्नुपर्छ श्रमिकको किन बढाइराखेका छैन भन्ने विषय होस्, गाई गोठहरूमा लम्पी स्किनले चाहिँ पशुहरू मरिरहेको भन्ने विषय होस्, चाहे मधेसको चाहे हिमाल चाहेको विषय होस्, ती विषयहरूमा छलफल पनि भए, ती विषयहरूमा निर्णयहरू पनि भए। नेपाली कांग्रेस पार्टीका दुईटा महामन्त्रीको आलोचना भयो भन्दै गर्दा दुईटा महामन्त्रीले ल्याएकै प्रस्तावलाई पारित गरिराखेर मुस्कुराउँदै साथीहरू हिँड्नुभयो। त्यो बैठक लाइभ पनि भयो। लाइभमा सारा कुरा सबकै सामुन्ने देखाइयो। के भारदारी सभा भनेर भन्दै गर्दा त्यो लाइभ हुन्छ, के भारदारी सभा भन्दै गर्दा त्यहाँ लम्पी स्किनको चाहिँ बारेमा निर्णय हुन्छ, जहाँ विदेशमा बसेका नेपालीको बारेमा निर्णय हुन्छ, जहाँ श्रमिकको ज्यालाको बारेमा जहाँ चिन्तन हुन्छ, हुँदैन नि। तर कसैले भन्नुभयो भने उहाँको भन्ने कुरोलाई त मैले सम्मान गर्नुपर्छ। देशको प्रमुख मुद्दाको रूपमा उठेको थियो नक्कली भुटानी शरणार्थी प्रकरण, त्यसमा अभियुक्त भनिएका नेताको बारेमा चुसम्म पनि नबोल्नु भने त त्यो भारदारी सभाकै रूप होइन? बिल्कुलै होइन। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक सर्वोच्च अदालतको विशेष इजलास होइन जसले तीबाट चाहिँ तपाईँको दोषी हो कोही या निर्दोष हो भनेर फैसला सुनाउँदैन। नेपालमा अहिले कानुन जुन भ्रष्टाचारलाई कारवाही गर्नका लागि परिकल्पना गरिएका कानुनहरू कसले कोर्यो? अख्तियार दुरुपयोग अनुसन्धान ऐन 2048 नेपाली कांग्रेसको नेतृत्वको बहुमतको सरकारले बनाएको थियो। भ्रष्टाचार निवारण ऐन 2059 नेपाली कांग्रेसको नेतृत्वमा रहेको सरकारले बनाएको थियो। जुन कानुन बनाउँदै गर्दा पढेर सुनाउने मन्त्री सबभन्दा पहिले जेल जानुभयो। हामीले परिकल्पना के गरेको होइन भने कानुन बनाऊ, कानुन अरूलाई लाग्ने हो, कांग्रेसलाई नलाग्ने, त्यो त होइन नि। त्यस्तै गरेर तपाईँको मुलुकी ऐनको पुरानो मुलुकी ऐनको वर्षौँ सयौँ पुरानो ऐनलाई चाहिँ के गर्ने परिमार्जन गरेर मुलुकी अपराध संहिता 2074 सालको भदौ 1 गते नेपाली कांग्रेस पार्टीको सरकारले जारी गर्यो। तर कानुन बनाउँदा भ्रष्टाचारलाई नियन्त्रण गर्न कांग्रेस, अहिले अगाडि बढ भनेर भन्ने कांग्रेस, तर फेरि भ्रष्टाचारलाई मलजल गर्ने पनि कांग्रेस भनेर आक्षेप छ नि यहाँहरूलाई? होइन, आक्षेप कसैले लाउँदै गर्दाखेरि त त्यसलाई तथ्यमा आधारित छ भने त्यसले हामीलाई सुध्रिन बल पुर्याउँछ। तपाईँहरूले 18 बुँदामा जुन निर्णय गर्नुभयो नि केन्द्रीय कार्य समिति मार्फत, त्यसको एउटा बुँदामा के भनिएको छ भने कि यो अराजनीतिक गतिविधि गर्ने अथवा कालो मोसो दल्नेहरूलाई चाहिँ हामी चाहिँ पार्टी सदस्यताबाट निष्कासन गर्छौँ भनेर भन्नुभएको छ। एउटा कालो मोसो दल्नेलाई चाहिँ निष्कासन गर्ने, तर पार्टीकै इज्जत प्रतिष्ठामाथि आँच आउने काम गर्ने नेतामाथि चाहिँ अभियोग लागेर पूर्व पक्षमा कारागार चलान हुँदाखेरि पनि नबोल्ने भने चाहिँ यो अलि दोधारे नीति भएन कांग्रेसको? बिल्कुलै होइन। यस्तो हुन्छ, अदालतमा मुद्दा चलिरहेको विषयको अर्कै कुरा हुन्छ होइन। सङ्गठनभित्र अराजकताको गतिविधि भयो, भोलि कसैले पनि नेपाली कांग्रेस पार्टीको मात्रै होइन अरू राजनीतिक दलसँग नजिक रहेका पनि विद्यार्थी या युवा सङ्गठनहरूबाट यो प्रकारका गतिविधि भएका छन्। तर कांग्रेस पहिलो दलको रूपमा उभियो जसले के भन्यो भन्दा विश्वविद्यालयमा या चाहिँ कहीँ पनि कुनै माग राख्दै गर्दा माग राख्न पाइन्छ, वर्गीय रूपमा माग राख्ने कुरोलाई कहीँ पनि निषेध गर्न मिल्दैन। तर माग राख्दै गर्दा मर्यादित पनि हुनु पर्यो। शारीरिक रूपमा आक्रमण गरिदिने गुरुमाथि, गुरुबाट जे भएको होस्, तर शारीरिक रूपमा आक्रमण गर्ने कुरोलाई हिजो हामीले बनाएनौँ होला नीति, अहिले नीति बनायौँ, आक्रमण गऱ्यो भने तिम्रो सदस्यता गयो। त्यस्तै गरेर कालो मोसोको प्रकरण भयो। आजै तपाईँको यो प्रसारण हुने बेलासम्ममा तपाईँले के सुन्नुहुन्छ भने पार्टीले अस्ति निर्णय गर्यो, आज नेपाल विद्यार्थी सङ्घले निर्णय गर्यो कि कालो मोसोको प्रकरणमा चाहिँ विराटनगरमा भर्खर अलि अगाडि भएको थियो, फलानाहरूलाई चाहिँ सङ्गठनको सदस्यताबाट निलम्बन या निष्कासन भनेर। झन् के हो भने नेपाली कांग्रेस पार्टी चलाउने माथि आक्रमण गर्नेमाथि पनि तपाईँहरू निष्कासन गर्ने अथवा त्यो निर्ममतापूर्वक चाहिँ निर्णय गर्नुहुन्छ पार्टीले? होइन, नेपाली कांग्रेस पार्टीले गरेको निर्णयको जगमा नेपाली कांग्रेस पार्टीको भातृ संस्था, शुभेच्छुक संस्था या सरकार सबैले त्यो निर्णयको जगमा उभिनुपर्छ। त्यो निर्णय गर्दै गर्दाखेरि त्यो नेपाली कांग्रेस पार्टीका लागि मात्रै पनि होइन, नेपाली कांग्रेस पार्टीले गरेको कुराको प्रभाव अरूलाई पनि पर्नुपर्छ। हामीले के कुरा चाहिँ आत्मालोचित हुनुपर्छ भने यदि विगतमा या वर्तमानमा या भविष्यमा कुनै पनि दिन हाम्रो सङ्गठनको सदस्य हो भनेर भन्दै गरेको मान्छेले आफ्नो बोलीले मात्रै पनि कसैलाई अलि बढी बिझाउँछ भने या शारीरिक रूपमा आक्रमण गरेर दुर्व्यवहार गर्छ भने त्यो कुराको जिम्मेवारी सङ्गठन लिनु हुँदैन। त्यो अवस्थामा के हो भने राज्यले पनि त्यसमा गम्भीरतापूर्वक कारबाहीको प्रक्रियामा जानुपर्छ र चाहिँ के हो भन्दाखेरि भने सम्बन्धित तत्त सङ्गठनले पनि त्यसमा गम्भीरता राखेर। यो केन्द्रीय कार्य समितिको बैठकपछि नि पार्टीभित्र जुन आन्तरिक समस्याहरू थिए नि त्यसलाई चाहिँ समाधान गर्यो भन्नेमा तपाईँ हुनुहुन्छ कि अथवा त्यसलाई चाहिँ झन् मलजल गरेर झन् समस्या चाहिँ समस्याग्रस्त बनायो भन्नेमा हुनुहुन्छ? यहाँको निचोड के हो? यस्तो हुन्छ,
के हुन्छ भन्दा कोही मान्छे बिरामी भयो र बिरामी भएर अस्पताल गयो। अस्पताल गइसकेपछि डाक्टरले केही डायग्नोसिस गर्नुभयो र केही मेडिसिन पनि दिनुभयो र मेडिसिन बोकेर हिँड्ने बेलामा उसले डाक्टरतिर फर्केर डाक्टर साहब अब म कहिले बिरामी हुन्न नि होइन भनेर भन्यो भने अब डाक्टरले के भन्ने त्यहाँ? डाक्टरले हुन्न भन्नु भने पनि भएन, हुन्छस् पनि भन्न मिल्दैन। त्यस कारण के हुन्छ भने एउटा समस्याको बारेमा छलफल भयो, तात्कालीन विषयवस्तुमा गइयो, अब त्यसले केही विषयवस्तुलाई हल गर्यो, तर भोलिलाई फेरि तपाईँको स्वास्थ्यमा समस्या आउँदैन भन्ने हुँदैन। त्यस कारण एउटा स्वस्थ मान्छे भोलि बिरामी हुनसक्छ, कोही बिरामी छ भोलि त्यो स्वस्थ हुनसक्छ। त्यस कारण राजनीतिक दलको बिचमा बैठकमा भएको छलफलले गरेका केही निर्णय जुन छन् त्यसले एउटा मार्गमा ल्यायो नि त नेपाली काङ्ग्रेस पार्टीलाई। जस्तो 10 महिनासम्म बैठक बसेन, तपाईँहरूको समाचारमा आयो, तर अहिले बैठक सकिँदा के घोषणा भयो? महामन्त्रीहरूकै प्रस्ताव थियो कि यतिखेर टाइम असोज 2 गते केन्द्रीय समितिको बैठक बस्ने फिक्स भयो। नीति अधिवेशन गर्नुपर्ने भएन भनेर आयो। अहिले बैठकले के निर्णय गर्यो? महासमिति नीति अधिवेशनले गर्ने भनेर निर्धारित गर्ने कामहरू गर्ने गरी महासमितिको बैठक बोलायो। कहिलेलाई भन्दा मङ्सिरको 11, 12, 13लाई। त्यस्तै गरेर यो कार्यसमिति बैठक गर्नु अगाडि के भएको थियो? विभाग बन्नुपर्ने 6 महिनामा किन बनेन भनेर आयो होइन। अहिले चाहिँ के भयो भन्दाखेरि भने भदौको 15 भित्रमा विभागहरू बनाइसक्ने भनेर आयो। झन् यसले के गर्यो भन्दाखेरि भने एउटा सिस्टममा एउटा प्रक्रियामा ल्याउने कुरामा चाहिँ पार्टीलाई ठिक ठाउँमा ल्यायो। त्यसमा नै अर्का महामन्त्री गगन थापाले प्रस्तुत गर्नुभएको 13 बुँदे जुन नोट अफ डिसेन्ट छ नि, त्यसले चाहिँ त्यो प्रेस्क्रिप्सनले चाहिँ काम गर्यो भन्ने चाहिँ लाग्छ लाग्दैन? होइन, फरक मत राख्न पाउने त लोकतन्त्रको सबभन्दा ठुलो सौन्दर्यभित्रको कुरा हो नि। संसारमा कुनै पनि देशमा लोकतन्त्र छ कि छैन भनेर पत्ता लगाउनलाई त्यो देशको प्रेस स्वतन्त्र लेख्न पाउँछ कि पाउँदैन भनेर बुझेपछि पुगिहाल्छ। भनेपछि त्यसले जसरी निश्चित गर्छ लोकतान्त्रिक व्यवस्था छ भनेर एउटा लोकतान्त्रिक दलभित्र पनि हामी त्यहाँ आएका विषयहरूको स्वामित्व पनि लिन्छौँ। त्यहाँनिर हाम्रा केही फरक विचारहरू पनि थिए नि त। विश्वप्रकाश शर्माले फरक विचार आफ्नो ढङ्गले राख्यो होला नि त, फरक विचार राखेको कुरा गयो होला नि त। त्यसलाई रेकर्डमा माइनेटमा नोट अफ डिसेन्ट भन्ने हिसाबले कतिजनाले गर्नु भएन भन्ने भन्दा पनि चाहे अर्का महामन्त्रीजीले राखेको विषय होस्, चाहे अरू थप साथीहरूले राखेको विषय होस्, यी सबै कुराले के गर्छ भने त्यो बैठकलाई परिपक्व बनाएको छ के। त्यो बैठकभित्र चाहिँ जस्तो भनौँ न धर्मकै सन्दर्भमा पनि फरक विचारहरू आए नि त, संहिताकै सन्दर्भमा फरक विचारहरू आए नि त। त्यो भन्ने नेपाली काङ्ग्रेस पार्टीको यही त सौन्दर्य हो, सबै विचारहरूलाई त्यहाँ खेल्न दिन्छ। तर तपाईँहरूले नि जस्तो राष्ट्रिय राजनीतिमा मुखर हुनुपर्ने विषयहरूमा चाहिँ अलिक बढी गम्भीरताका साथ चाहिँ छलफल गर्न सक्नु भएन। इभन महामन्त्री द्वयले ल्याउनु भएको प्रस्तावमाथि पनि घनीभूत छलफल भएन भन्नेहरू छन्। खालि हुन्छ नि यो बचाउ गर्ने अथवा आक्षेप लगाउने, कसैलाई खुइल्याउने, कसैको बचाउ गर्नेमा मात्रै अलिक बढी केन्द्रित भयो कि केन्द्रीय सदस्यहरू? त्यो होइन। जस्तो म तपाईँलाई भन्छु, तपाईँले कसैको प्रशंसा गर्नु पर्यो भने कति मिनट लाएर गर्नुहुन्छ? 30 सेकेन्ड, 1 मिनट। कसैको बारेमा आलोचना गर्नु पर्यो भने कति बेर लाउनुहुन्छ? 30 सेकेन्ड, 1 मिनट। आलोचना भएकोले 2 मिनटै लगाइदिउँ त 3 मिनट त गयो। बोल्न त 7 मिनटको समय थियो। सबै साथीहरूले बोलेका चाहिँ लाइभमा गएको छन्। त्यसैले के हो भने कसैले चाहिँ 3 मिनट भनेको प्रशंसा र आलोचनामा 3 होइन 4 मिनट लाउनु भयो अरे। तर 6 मिनटसम्म कन्टिन्यू बोल्ने, 6औँ मिनटमा धुन बज्ने, 7औँ मिनटमा गएपछि माइक अफ हुने हाम्रो 7 मिनटको प्रत्येक साथीको लागि उपलब्ध थियो। त्यसकारण के छ भने आलोचनाको कुरो बढी हाइलाइट हुन्छ, प्रशंसाको कुरो त्योभन्दा अलिक कम हाइलाइट भएर त्यो पनि हाइलाइट हुन्छ, अरू कुराहरू छोपिन्छन्। त्यो कुरा चाहिँ परेकै हो। तर पार्टीका केन्द्रीय सदस्यहरू 101 केन्द्रीय सदस्य तपाईँ हेर्नु भने त्यहाँ थारू समुदायका साथीहरू कोही, मधेसका कोही, दलित समुदायको कोही, कर्णालीको गाउँबाट आउनुभएको कोही, विद्वान कोही चाहिँ पिएचडी गरेका मित्रहरू हुनुहुन्छ, कोही अनुभवी साथीहरू हुनुहुन्छ, सङ्घर्षबाट आउनुभएको छ, कोही द्वन्द्व प्रभावित हुनुहुन्छ। यस्तो सबै साथीहरूको संलग्नता सहित धेरै खारिएर भने यो कार्य समिति बैठकमा चाहिँ राष्ट्रिय मुद्दाहरू, राजनीतिक मुद्दाहरूमा पनि गहन छलफल भयो भन्ने तपाईँको बुझाइ? बुझाइ होइन, सबैले बुझेको कुरा चाहिँ कोही बेला छोपिएको हुन्छ, त्यसलाई यसो प्रकाश पार्ने काम मात्रै हो। किनभने अहिले मानिलिउँ मैले यहाँ भनेर बल्ल अब लाइभमा थाहा हुने त होइन, अस्ति नै लाइभ थियो। झन् के हो भने काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकको एजेन्डामै लेख्दैखेरि नै पहिलो नम्बरको प्रस्तावमा गए समसामयिक विषय, अनि तल ब्र्याकेटमा के लेखेको थियो भने राजनीतिक, आर्थिक, सामाजिक, शैक्षिक, शासन, सुशासन समग्र विषयलाई चाहिँ पहिलो एजेन्डा बनाइएको थियो। नेपाली काङ्ग्रेस पार्टीको बैठक बस्ने, कुनै पनि राजनीतिक दलको बैठक बस्ने, अहिलेका सबै गम्भीर विषयहरू त्यहाँ प्रवेश नगर्ने भन्ने हुन्न। बोल्ने क्रममा हामीले पनि भन्यौँ, कतिपय साथीले कुन कुरालाई प्राथमिकता दिनु भयो होला, त्यसभित्र 10वटा एजेन्डा 7 मिनटमा बोल्नु छ। कसैको लागि यो प्राथमिकता भयो होला, कसैलाई त्यो प्राथमिकता भयो होला। तर नेताहरूले के भनेका छन् भने यो गठबन्धन र अन्य दलका बारेमा चाहिँ नबोल्न भनेर चाहिँ निर्देशन दिएको थियो भनेर भनेका छन्। बिल्कुल त्यस्तो खालको निर्देशन तपाईँबाट गएको थियो? बिल्कुलै गलत। बैठकमै चाहिँ आफ्नो कुरा राख्दै गर्दा पार्टीका आदरणीय नेता डाक्टर शेखर कोइरालाले यतातिर लाइभ बन्यो, अर्कोतिर फेरि चाहिँ महामन्त्रीजीले सिट थमाउनु भयो, अन्य दलका बारेमा पटक्कै नबोल्नु होला भनेर सिट थमाउनु भयो भन्नुभयो। अनि पछाडि भोलिपल्ट मैले बोल्दै गर्दा क्लियर गरेँ, त्यो चिट महामन्त्री भन्दा 2टा महामन्त्री छौँ,
महामन्त्रीजीले थमाउनु भयो, सबै संसारलाई पनि क्लियर हुनु पऱ्यो कुन महामन्त्रीजीले थमाउनु भयो। त्यो लेखेको मैले हो। तर लेखेको के छ त्यहाँ ख्याल गर्नु। जस्तो बैठक हुँदै गर्दा सामान्य ग्राउन्ड रुलहरू हुन्छ, मोबाइल नउठाउने, त्यो चिठीमा लेखिएको थियो। अनिवार्य फोन उठाउनै परेमा रिसिभ गर्नुपर्ने, बैठकभन्दा बाहिर जाने, लाइभ नहुँदा पनि त्यो हुन्छ, हाम्रो त्यो चलनै छ। त्यस्तै गरेर तपाईँको साइड टक नगर्ने, त्यस्तै गरेर के भने लाइभ भइरहेको छ कुनै पनि राजनीतिक दलको चुनाव चिन्हको कुरालाई बोल्दै गर्दाखेरि अथवा दल विशेषको नाम लिएर कुराकानी गर्दाखेरि गठबन्धनलाई असर गर्छ भन्ने चिन्ता पो हो कि किन? पार्टीका साथीहरूले बोल्दै गर्दा कसैले गृहमन्त्रीको राजीनामा माग्नु हो होइन, कसैले चाहिँ अर्थमन्त्रीको बारेमा कुरा गर्नु, कसैले अर्को बारेमा कुरा गर्नु। गठबन्धन दलमा हामी छौँ भन्नुको मतलब सरकारको बारेमा सबै कुरा ठिक ठिक त हामी भन्दैनौँ, भन्न सक्दैनौँ नि त होइन। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस एउटा राजनीतिक दल यसो सोचेर हेरौँ न, कसैले लाइभमा अहिले हेरिरहनु भएको छ या युट्युब टेलिभिजनमा या युट्युबमा हेर्दै हुनुहुन्छ भने एउटा राजनीतिक दलको बैठक बस्छ अनि अर्को राजनीतिक दलको बारेमा पटक्कै कुरा नगर्नु भनिन्छ भने के चाहिँ कुरा हुन्छ त्यहाँ? राजनीतिक दलको बैठकमा राजनीतिक दलहरूको कुरा हुन्छ त। झन् महामन्त्रीले त्यो लेख्यो होला भन्ने सोच्नै भएन। भोलिपल्ट जब मैले क्लियर गरेँ अनि त्यो चिट हेरेपछि मैले अलिकति ख्याल गरिनँ छु, तर चाहिँ के अरे पटक्कै कुरा नगर्नु अनि राजनीतिक दलको बारेमा कहाँ भनिन्छ? भनिदियो भनेको भए उहाँले मात्रै हो र अरू सबैले भन्नुहुन्थ्यो के गरेको यो, के लेखेको यो, अरूले पनि भन्नुहुन्थ्यो। त्यो प्रत्यक्ष प्रसारण मार्फत चाहिँ धेरैले हेर्न पनि पाए कि काङ्ग्रेसले कसरी छलफल चलाउँदो रहेछ भनेर। बिचबिचमा सभापतिको चाहिँ रुखो शैलीलाई लिएर आलोचना पनि भयो। तर ज्वलन्त समस्याहरूमाथि चाहिँ जुन तहमा जति घनीभूत छलफल हुनुपर्ने थियो त्यो भएन अथवा समय अपुग भयो भन्ने चाहिँ तपाईँलाई लागेको छैन? यस्तो समय अपुगको सन्दर्भमा एउटा कुरो के हुँदो रहेछ भने जस्तो 7 मिनटको समय कतिपय बेला कतिपयले व्याख्या गर्दै गर्दा मैले अझै विस्तारित रूपमा गर्दै थिएँ भन्ने कुरो अपुग भएको महसुस पनि भयो। तर सामान्य त्यहाँ राजनीतिक दलहरूको बैठक हुँदै गर्दाखेरि 4 मिनट 5 मिनटसम्मकै समय निर्धारण हुन्छ। यो समय 7 मिनट भनेको अधिकतम समय नै हो। अनि कतिपय साथीभाइले होइन 4 मिनटै काफी हुन्थ्यो, 5 मिनट पहिलाकै चलन ठिक थियो पनि भन्नुभयो। हामीले सोच्यौँ कि के भन्दाखेरि भने 10 महिनापछि बैठक हुँदैछ, वर्षक 10 मिनटै समय दिँदा राम्रो, त्यो पनि हामीले सोच्यौँ। तर कस्तो हुन्छ भने सारमा बोल्न चाहँदाखेरि तपाईँ 5 मिनटमा पनि सार बोल्न सक्नुहुन्छ। तर सारमा तपाईँ जान चाहनु भएन भने तपाईँले 1 घन्टा बोल्दै गर्दा पनि फेरि मै पारेर पुरा घुमेको छ मदानी मै टर्न निक्ल्यो, घिउ भित्ता खोज्नुपर्ने अवस्था हुनसक्छ। कसैले पारिसकेर घिउ पेश गर्न सक्छ। झन् के भने काङ्ग्रेसको केन्द्रीय कार्य समितिको 7 मिनटको बैठक एकदम पर्याप्त थियो म भन्दिनँ, तर जिस्ट कुरा गर्नलाई थियो। तर घनीभूत छलफल हुनका लागि 1 हप्तासम्म बैठक जुन चलेको छ त्यो चल्दै गर्दा पनि कतिपय कुराहरू छुटेका हुन सक्छन् भन्ने पर्छ, हामीलाई नै परेको छ। अझै कतिपय विषय अझै घनीभूतसँग जान सकिएन भन्ने परेको छ। हामीले बैठक गऱ्यौँ, त्यो बैठकमा राम्रा निर्णय भए, खुला बहसहरू भए, तर सबै एकदमै फ्यान्टास्टिक भयो भनेर म भन्दिनँ नि, किनभने फ्यान्टास्टिक नभएको त विषय म छोइहाल्छु। यो निर्वाचनको समीक्षा भनेर यहाँले एजेन्डा राख्नु भएको थियो, तर निर्वाचनको समीक्षा चाहिँ त्यसरी हुन सकेन। के कति कारणले कम्युनिस्ट शक्तिहरूसँग चाहिँ गठबन्धन गरेर चुनावमा होमिनु परेको हो भन्ने बारेमा चाहिँ नेतृत्वले आफ्ना केन्द्रीय सदस्यहरूलाई राम्ररी जवाफ दिन सकेन नि योपालि पनि। एक त केन्द्रीय कार्य समितिको बैठक निर्वाचन सकिएको झन्डै वर्ष दिन जति पछि हुँदाखेरि मङ्सिरमा सकिएको, पुष माघ फागुन चैत वैशाख जेठ असार सकिएर 7 महिनापछि हुँदै गर्दा चुनाव सकिने बित्तिकै बैठक महिना 1.5 महिनामा बसेको हुँदो त त्यो राप र ताप त्यहाँ बढी घनीभूत हुन्थ्यो होइन। चुनाव सकिएर त्यसपछि गठबन्धन टुटेर फेरि गठबन्धन फर्केर राष्ट्रपति पाएर फेरि उपचुनाव हाएर यी समग्र कुरा हुँदै गर्दा त्यसले के हो भने त्यो विषय अलिकति असान्दर्भिक जस्तो भन्न लाग्यो, कति बेला लाग्यो या हामीलाई नै लाग्यो होला। त्यसकारण तपाईँले भने जस्तो चुनावको सन्दर्भमा अझै वस्तुगत भएर ग्राउन्ड रियालिटी के हो, जमिनको कुरो, रुट कजहरू के हुन्, अथवा चाहिँ गठबन्धनमा जाँदै गर्दाको पछिल्लोतिरको मनोवैज्ञानिक या राजनीतिक कारणहरू के हुन् भन्ने सन्दर्भमा पर्याप्तै छलफल भयो है काङ्ग्रेसको बैठकमा भनेर म भन्दिनँ। त्यसमा चाहिँ सायद हामीबाट कमजोरी भएको छ। कङ्ग्रेसको एउटा ठुलो वृत्तमा चाहिँ के छ बुझाइ भन्दाखेरि कि कम्युनिस्ट शक्तिहरूसँग गठबन्धन गरेर चुनावमा जानु हुन्न भन्ने बुझाइ छ र यो केन्द्रीय कार्य समितिले पनि आगामी चुनावहरूमा चाहिँ काङ्ग्रेस एक्लै लड्छ अथवा कसैसँग गठबन्धन गर्दैन अथवा कम्युनिस्ट शक्तिहरूसँग गठबन्धन गर्दैन भनेर स्पष्ट र सिधा र सपाट सन्देश चाहिँ किन दिन नसकेको? यसो छ, तपाईँ के हुन्छ भने सामान्यतया चाहिँ चुनाव सकिए पछाडि तत्कालीन विषयवस्तुहरू क्लोज हुनुपर्छ, च्याप्टर क्लोज हुनुपर्छ। म त के भन्छु भने नेपाल देशको समुन्नतिको लागि निर्वाचन सकिन्छ नि, निर्वाचन सकेर एउटा सरकारहरू भन्छ नि जसले जुन तहमा जे जितुन् त्यसलाई सहयोग गरेर जाने हो। राजनीतिक रूपमा अब चुनावका कुरा चाहिँ बन्द गरेर जाने हो। चुनावको कुरा त चुनाव आउनलाई त जुग छ तपाईँको। त्यस कारण अहिले नै तपाईँको चाहिँ केन्द्रीय कार्य समितिको बैठक हुँदै गर्दा हामी एक्लै लड्छौँ त कहिले लड्ने? 84मा होइन, अहिले किन भन्नु पर्यो त? हामी गठबन्धनको सरकारमा छौँ, त्यो सरकारको सफलता, त्यो सरकारबाट जनताका लागि अपेक्षित डेलिभरी,
त्यो सरकारबाट राम्रो गर्ने कुरा, सङ्गठन राम्रो बनाउने कुरा त्यो हो नि त। जस्तो त्यसैले म के भन्छु भने कतिपयले मिसन 84 भन्छन् क्या पवनजी, मिसन 84 भन्छन्। अब मिसन 84 के हो भनेको 7 सालको क्रान्ति हुने हो 84 भने होइन, के हुने हो त 46 को परिवर्तन हुने हो 84 त्यो पनि होइन, देशमा ठुलो हिंसात्मक विद्रोह थियो 84 के शान्ति स्थापना हो त्यो पनि होइन, संविधान बन्न सकिरहेको छैन 84 संविधान बन्ने होइन, के हुने हो भने 84 चुनाव भएर चुनावभन्दा कुन ठुलो कुरो हो? तपाईँ त्यसो भन्नुहुन्छ, तर अहिले प्रमुख दलहरू नै 84 को चुनावमा केन्द्रित भएर आफ्ना कार्यक्रम एजेन्डाहरू लिएर जान थालिसके। अब त्यसलाई कति परिपक्व मान्ने, त्यसलाई कति व्यवहारिक मान्ने, त्यसलाई कति जिम्मेवार मान्ने म प्रश्न गर्न चाहन्छु। जस्तो 74 मा चुनाव हुन्छ 79 को चिन्ता, 79 मा चुनाव हुन्छ तपाईँको 84 को चिन्ता, 84 मा चुनाव भइसकेपछि 89 को चिन्ता, अनि देशको चिन्ता चाहिँ कहिले हो? लडौँला न। एउटा अब्बल विद्यार्थी त्यसलाई मानिँदैन जसले जहिले पनि परीक्षाको चिन्ता गर्छ। अब्बल विद्यार्थीले परीक्षाको होइन पढाइको चिन्ता गर्नुपर्छ। आफ्नो पुस्तकमा को कति गहिरिएर जाँदैछ, त्यो पुस्तकबाट ल्याएको जीवनका लागि ऊ के ग्रहण गर्दैछ त्यो सोच्नुपर्छ। चिन्ता चुनावमा दलहरूले होइन, चिन्ता र चिन्तन जनताले गर्ने हो। यो 4 वर्ष के गर्ने त्यसो भए? चुनावकै तयारीमा लाग्ने, भोलिदेखि प्रचार समिति गठन गरौँ? हामी कहाँ त्यही देखिन्छ। त्यो गलत हो। आवधिक निर्वाचन नै सबैभन्दा ठुलो कुरा हो। एउटा चुनावदेखि अर्को चुनावसम्मको यात्रा नै राजनीतिक दलले तय गर्ने अथवा निर्दिष्ट गर्ने दिशा हो भनेर हामीलाई बुझाइएको छ। यहाँ गलत हो, गलत हो। कोर्स करेक्सन भन्ने जस्तै मेन्टालिटी नै करेक्सन गर्नु पर्यो। यहाँ के भन्दाखेरि भने चुनाव भइसके पछाडि कोही सत्तारूढ हुन्छ, कोही प्रतिपक्ष हुन्छ, संसद बनेको छ, त्यही संसदभित्रबाट के गर्ने गरौँ न, होइन संविधानले दिएअनुसार। तर हामी चाहिँ के भन्दाखेरि भने चुनावको बारेमा जाँदै गर्दाखेरि देशलाई जहिले चुनावको मानसिकतामा उठिक कि उठिक, उसलाई जिताउने उसलाई हराउने यो होइन, नेपालीले जित्नुपर्छ भन्ने मनोविज्ञान काममा लगाउन। सरकारको काममा हो। प्रतिपक्षले कोही बेला प्रश्न गर्छ नि, संसदमा घेराउ गर्छन्, ठिक छ त, प्रतिपक्षले त्यो गर्छ। प्रतिपक्षी नेताले बोलेपछि घन्टा 1.5 घन्टा बोल्नुभयो, ठिक छ, कति लामो बोल्नुभयो, आलोचना एउटा छ, तर उहाँले उठाएका प्रत्येक प्रश्नलाई हामीले आत्मसात गर्नु पर्यो। विपक्षीमा नयाँ दलहरू पनि आएका छन्, एउटा ऊर्जाका साथ आएका छन्, उनको पनि सुन्नु पर्यो। चाहिँ नयाँ शक्तिको उदय र नयाँ पार्टीको उदयलाई त्यति सिरियसली लिएको जस्तो देखिन कि यो केन्द्रीय कार्य समिति बैठकमा पनि। किन होला है तपाईँ? यो के पनि यो पानीको फोका हो जस्तो लाग्छ त, नयाँ शक्तिको उदय होइन। अहिले तपाईँले यो प्रश्न गर्नुभन्दा अगाडिकै उत्तर रिप्ले गरेर कसैले हेर्नुभयो भने नयाँ आएका छन् नयाँ ऊर्जा लिएर, त मैले नै अहिले भर्खर भने नि सार्वजनिक टेलिभिजन माध्यमबाट। तर आएको ऊर्जालाई केमा लगाउने? केन्द्रीय कार्य समिति बैठकमा चाहिँ धारणा राख्ने केन्द्रीय सदस्यहरूको बुझाइ त्यो अधिकांशको त्यो देखिएन नि। प्रत्यक्ष प्रसारण हेरे हामीले पनि नै प्रत्यक्ष प्रसारण हेर्दै गर्दाखेरि कुन दलको नाम लिएर कुन दलको बारेमा के विश्लेषण भयो भन्ने नै होइन नि। समग्रतामा नेपाली कांग्रेसको रूपान्तरणको कुरो, नेपाली कांग्रेस पार्टीले सम्पादन गर्नुपर्ने राष्ट्रिय राजनीति र घरेलु राजनीतिको विषयको लागि बैठक भएको छ। अनि हामी अरू दलको सन्दर्भको भन्ने हुँदैन। मात्रै मैले अघि भन्दै गरेको कुरालाई कन्टिन्यू गर्दा म के भन्छु भने नयाँ ऊर्जा लिएर आएको दल या पुरानो अनुभवी भएको दल प्रत्येकले के गर्नु पर्यो भने सरकारलाई गलत गर्ने कुराबाट खबरदारी गर्नु पर्यो। सरकारले के गर्नु पर्यो भने उठेका सडकमा उठेका सदनमा उठेका प्रश्नहरूलाई आत्मसात गरिराखेर सरकारले अझै राम्रोसँग काम गरेर जानु पर्यो। यो कर्म गरेर जाने कुरा पछाडि चुनाव 84 अनि कुरो हुन्छ नि। अहिले भ्रष्टाचारको फाइल खोलेको छ नि, सरकारले सही गरेको छैन र सरकारले जब चाहिँ भ्रष्टाचारको फाइल खोल्दै गर्दा संसदमा उभिएर निर्दोषलाई फसाउन लाग्यो भन्ने काम नभनौँ न। प्रतिपक्षी नेताले संसदको रोस्टममा उभिएर के भन्नु भने निर्दोषलाई फसाउन खोजिँदैछ होशियार भन्नुभयो। तर सत्तारूढ पार्टीको महामन्त्रीले के भन्यो, फाइल मात्रै होइन सरकार भ्रष्टाचारको विरुद्ध फायर खोल्नुपर्छ भन्यो। सबैले साथ दिउँ न। भ्रष्टाचार अन्त भइसकेपछि सुशासनयुक्त देश कसको हुन्छ? सबैको हुन्छ नि। 84 मा जसले सरकार बनाउला, 84 सम्म पर्खेर 84 पछि सुरु गर्ने हो र देश बनाउन। 84 पछि मात्रै थाल्ने हो र भ्रष्टाचार विरुद्ध अभियान, 84 पछि मात्रै थाल्ने हो र समुन्नतिको कुरो, त्यस बेलासम्म के गर्ने? अनि 84 मा फेरि अर्कोले विपक्षमा बसेर मिसन 89 भन्ला। अनि यो देश जहिले चुनावको कुरामा मात्रै केन्द्रित पवनजी गर्नुहुन्न। यो देश हामी केही बनाउन सक्छौँ भने हरेक दिन हरेक वर्ष त्यो कुरामा केन्द्रित हुनुपर्छ। यहाँहरूले मङ्सिरमा चाहिँ महासमिति बैठक बोलाउने निर्णय गर्नुभएको छ। आवाज चाहिँ नीति महाधिवेशनको थियो, मुद्दा पनि त्यसरी उठाएको थियो। त नीति महाधिवेशन छलेर यो महासमिति गर्नुपर्ने के आइलाग्यो यहाँलाई? होइन, यस्तो छ, त्यसलाई चाहिँ यो सार्वजनिक रूपमा व्याख्यामा पनि समस्या भइरहेछ। हामीले बुझाउनलाई कमजोरी गरेका छौँ। अलमल जस्तो पनि भएको छ। तपाईँको यो प्रश्नले मलाई त्यसलाई प्रश्न गर्ने अवसर पनि दिएको छ। त्यो के हो भने नेपाली कांग्रेस पार्टीको विभिन्न तह छन्। केन्द्रीय समिति छ, महासमिति छ, प्रदेश कार्य समिति, जिल्ला छ, टोलसम्म कमिटी छ। यो कमिटीहरू मध्येमा नीति अधिवेशन भन्ने अलग्गै कुनै बडी थिएन। महाधिवेशनले के गर्यो भने त्यो जुन काम हो त्यसलाई कांग्रेसका नीति दृष्टिकोण विचारहरूको सन्दर्भमा चाहिँ नीति अधिवेशनमा जाने भन्यो।
तर एउटा बढी कुन थियो त नेपाली काङ्ग्रेसको त्यसबारेमा भन्दा त महाधिवेशन हुन्छ कि महासमिति हुन्छ। त्यसैले हामीले के गर्यौँ त भन्दा बडा सोचेर बडा परिपक्व ढङ्गले के गर्यौँ भने नीति अधिवेशन भनेर कुनै गठन भएको छैन अलग्गै, महासमिति गठन छ, महाधिवेशनको गठन छ, जिल्ला प्रदेश कमिटी गठन छ। झन् केन्द्रीय महाधिवेशन 14औं महाधिवेशनले नीति महाधिवेशनले गर्ने भनेर निर्दिष्ट गरेका विषयवस्तुहरू सम्पादन गर्ने गरी महासमितिको बैठक बोलाउने भनेर भनेको छ। हामी कहाँ जुन महासमिति भन्ने पहिल्यै व्यवस्था छ, विधानमै व्यवस्था छ, त्यो महासमितिको व्यवस्थाले नै के भन्छ भने काङ्ग्रेसको नीतिको दृष्टिकोणको कार्यक्रमको सबै गर्ने भन्छ। झन् त्यो नीति महाधिवेशनले गर्ने भन्ने कुरा गर्ने गरी जुन बोलाइएको छ त्यो चाहिँ वैधानिक प्रक्रिया भयो भने त्यसको व्यवस्थापनको कुरा मात्रै हो। यो तपाईँलाई लाग्छ कि यो काङ्ग्रेसले मङ्सिरमा गर्ने भनिएको महासमिति बैठक समयमै गर्छ भन्ने लाग्छ मलाई? अब काङ्ग्रेसले गर्ला भनेर सोच्दै गर्दाखेरि मैले परबाट भएर सोचेँ भने खोइ के हो काङ्ग्रेसले नगर्ला कि अथवा दलहरूको ताल यस्तो होला कि भन्ने छुट्याउँथ्यो होला। तर मलाई त्यो छुट्याउँदैन नि त। मैले त गर्ला कि भन्ने गर्ने हो नि त, पार्टीको महामन्त्री हुँ, गराउने कुरामा लाग्ने मेरो जिम्मेवारी हो नि त। त्यसकारण हुन्छ मैले त गराउनेतर्फ लाग्ने, नहुनुपर्ने कारण के छ? कुनै राष्ट्रिय त्यस्तै परिस्थिति केही पर्यो भने एउटा कुरा हो, 2 दिन 4 दिनपछि जाला रे। तर हामीले यसै पनि ढिलो गरेका छौँ। तर अहिले तपाईँले हेर्नुभयो भने नसर्ने ढङ्गले गरेको छैन र। यदि दसैँ तिहारको छेकोले असर गर्छ भन्दा गर्दैन, छठले गर्छ भन्दा गर्दैन, बर्खाले गर्छ भन्दा गर्दैन। बर्खा पनि छलेर सकेर, दसैँ पनि सकेर, तिहार सकेर, ईद सकेर, बकरिद सकेर, त्यस पछाडि तपाईँको छठ पनि सकिराखेर हैन। बलियाङ तङनाम भन्ने पर्व हुन्छ, त्यहाँ चासोक तङनाम भन्ने पर्व, यी पर्वहरू पनि सकेर ठ्याक्कै मङ्सिरको 11, 12, 13 गर्दैछौँ। त्यस कारण मलाई के लाग्छ भने चाडपर्वहरूले पनि बर्खाले पनि असर गर्दैन, हाम्रो तयारीलाई पनि अपुगाउँदैन। त्यस कारण नीति महाधिवेशन गरिराखेर त्योभन्दा अगाडि फेरि हामी के गर्दैछौँ भन्दा अहिले भर्खर तपाईँसँग संवाद गर्नु पूर्व म देशभरि 77 जिल्लामा खटिने प्रतिनिधिहरूको लिस्ट हेर्दै थिएँ। अहिले धमाधम नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयबाट तपाईँको यो चाहिँ साउनको 16 गते अपराह्न चाहिँ केन्द्रीय प्रतिनिधिहरू चिठी बुझ्दै आफूले गर्ने टास्क लिएर जिल्ला जिल्ला उड्न लाग्दै हुनुहुन्छ। 20 गतेदेखि साउन 20 देखि 30 गतेसम्म आन्तरिक विषयवस्तुमा के गर्ने भनेर लेखेर पठाइएको छ। त्यस्तै भदौको 10 गतेदेखि 24 सम्म फेरि आन्तरिक होइन, सार्वजनिक रूपमा समुदायमा काङ्ग्रेस भन्ने अभियानमा हामी जान्छौँ। भनेपछि हाम्रो त साउनलाई पनि कार्यक्रम फिक्स छ, भदौलाई पनि फिक्स छ, फेरि असोजमा पनि केही कामहरू आन्तरिक व्यवस्थापकीय कुराहरू हुन्छन्, फेरि चाडपर्व सकेर अनि नीति अधिवेशनमा हामी जान्छौँ। यो महासमिति बैठकले नि जो काङ्ग्रेस रूपान्तरणको मुद्दा जुन तपाईँहरूले बोक्नु भएको छ नि त्यसमा ठोस निर्णय गर्ने र काङ्ग्रेसलाई तपाईँहरूले भने जस्तो सोचे जस्तो सबल सुदृढ सक्षम बनाउँछ भन्ने चाहिँ कतिको विश्वस्त हुन्छ त्यसमा चाहिँ? म विश्वस्त छु। के हुन्छ भने समस्याहरूको व्याख्या अलि बढी प्रचारित हुन्छन्, समाधानको व्याख्या कम प्रचारित हुन्छ। जस्तो कि मान्छे यस्तो अप्ठ्यारो मान्दै हिँड्दै अर्कोले समाएर हिँड्दै गरेको समस्याग्रस्त मान्छे देखिन्छ, तर उसले घरमा बसेर साँझ तातो पानीसँग ट्याब्लेट खाँदै गरेको देखिँदैन। त्यो ट्याब्लेटलाई सही ढङ्गले खायो, सही ढङ्गले ग्रहण गर्यो र म तङ्ग्रिँदैछु भन्ने मनोविज्ञान राख्यो भने त्यो तङ्ग्रिन्छ। चाहिँ नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा रूपान्तरणका लागि भएको छलफल र निर्णय होस् या रूपान्तरण अभियान भनेर कतिपय युवा ऊर्जा भएका साथीहरू देशभरि गएर आउनुभयो, त्यहाँ त्यसको सन्दर्भमा पनि बैठकमा प्रश्न उठ्यो होला। तर त्यहाँ गएका साथीहरूले पनि कम्तीमा रूपान्तरणको लागि देशभरिका साथीहरूको भावनालाई कलेक्ट गर्नुभयो। यी सबै कुरालाई गाँसेर बैठकमा भएका या बैठक बाहिर भएका, स्वदेशभित्रका या बाहिरका, हाम्रो मस्तिष्कमा आएका या मिडियाले हामीलाई औल्याएका, यी सबै कुरालाई एक ठाउँमा राखेर गयौँ भने अनि हामी एउटा पुरानो पाएको राजनीतिक दललाई रूपान्तरित, आधुनिक र तन्देरी बनाउँछौँ। अहिले हाम्रो मिसन भनेको काङ्ग्रेसलाई तन्देरी बनाउने भन्ने कुरा हो। त्यही भएर यहाँले यो भदौ 10 देखि 24 गतेसम्म चाहिँ यो सङ्गठन सुदृढीकरणका लागि देशव्यापी अभियान चलाउने भन्नुभएको, अथवा यो सङ्गठन अलिक कमजोर भइसक्यो भन्ने बुझाइमा चाहिँ यहाँहरू पुगिसक्नु भएको होइन? कुनै मान्छे बिहानै उठेर योगा गर्छ अनि कि बिरामी भएको कारणले योगा गरेको भन्नु त भएन नि उसलाई। स्वस्थ रहन त जहिले पनि गर्छ नि। मान्छेले घरमा हतियार राखेको हुन्छ नि, हेर्नुहोस्, नचलाएको वर्षौँ भएको हुन्छ तर धार लगाइरहेको हुन्छ बेला बेला। यो सङ्गठनको अभियान चलाउनु, सुदृढीकरण गर्नु, प्रशिक्षणमा जानु भनेको अब पहिलोचोटि चाहिँ के अरे प्रशिक्षण सुरु हो, केही पढेकै छैन र स्कुलमा भर्खर कक्षा 1मा हालेको र होइन नि। तर मान्छे जिन्दगीभरि पढिरहेको हुन्छ, जिन्दगीभरि सिकिरहेको हुन्छ। स्वस्थ रहेको मान्छेले पनि मर्निङ वाक गर्छ नि, मर्निङ वाक गर्ने भनेको बिरामीहरूले हो भन्ने संसारमा त हुँदैन नि। नेपाली काङ्ग्रेस पार्टीले सङ्गठन सुदृढीकरण गर्न थाल्यो नि, योगा गर्ने भयो, तपाईँको मर्निङ वाकमा जाने भयो भन्छ कि अनि मर्निङ वाकमा हुनुहुन्छ नि के बिरामी हो भनेर कसैले भन्यो भने त मान्छे हाँस्छ नि। मर्निङ वाक गर्ने, योगा गर्ने, हरियो सागपात खानुपर्छ भन्ने कुरा जसरी व्यक्तिको जीवनका लागि स्वस्थ रहन सदैव जरुरी हुन्छ, सङ्गठन सुदृढीकरण अभियान भनेको विगतभन्दा अझै परिमार्जित गर्ने भन्ने, अझै सुदृढ बनाउने भन्ने कुरासँग सम्बन्धित हुन्छ। तर एकाथरीले चाहिँ के भन्छन् भने कि यो पार्टीको नीति र नेतृत्व दुवै नफेरेसम्म चाहिँ आम मानिसमा अथवा युवा पुस्तालाई चाहिँ काङ्ग्रेसप्रति आकर्षित गराउन सकिँदैन, त्यही भएर सबैभन्दा बढी मेहनत गर्नुपर्ने चाहिँ त्यो 2टा क्षेत्रमा हो भनेर भन्दैछन् नि फेरि।
अब नीतिको सवालमा चाहिँ के हो भने नीति निरन्तर परिमार्जन भएर जाने विषय हो हैन। नेपाली कांग्रेस पार्टीले लिएको जुन नीति छ त्यो नीतिको पछि त अहिले नेपालको सबै राजनीतिक दलहरू त्यहाँ उभिनु भएको छ। कांग्रेसले लिएको नीति गलत छ भन्दै त्यही नीतिलाई पछ्याउँदै धेरै आउनु नै भएको छ हैन। बल प्रयोगबाट राज्य सत्ता हासिल गर्ने भन्ने तत्कालीन माले अहिले प्रतिपक्ष भएर यहाँ ब्यालेटको बाटोबाट बसेको छ। बल प्रयोगबाट राज्य सत्ता ढाल्ने, संसदीय व्यवस्थाको पार्थिव शरीरमाथि सर्वहाराको अधिनायकवाद स्थापना गर्ने भन्ने व्यक्तित्वहरू मध्येको एकजना व्यक्तित्व देशको प्रधानमन्त्री भएर बस्नु भएको छ। नयाँ दलहरू पनि दलहरू खराब हुन् भन्दै नयाँ दलै खोलेर आउनु भएको छ। म्हणजे यो संसदीय लोकतान्त्रिक परिपाटीको मूल नीतिको बाटोमा त कांग्रेसले अपनाएको जुन मुख्य बाटो यो कांग्रेसको मात्रै होइन, अब सबैको भएको छ, देशको भएको छ। र नेतृत्वको सवाल, नेतृत्व परिमार्जन हुने हो कि नेतृत्व क्रमशः के हो भने विदाई भएर जाने हो, त्यसको पनि निश्चित प्रक्रिया छ। अब कांग्रेसको महाधिवेशनबाट हामीहरू आउने हो, हामीहरू भन्नाले म भन्ने भएन, गगन थापा भन्ने कुरो भएन, अथवा चाहिँ अर्को कोही जो होला। अब शेरबहादुर देउवाले नेतृत्व गरेको कालखण्डबाट कांग्रेस अब काँध फेर्दैछ। कांग्रेस अब काँध फेर्ने चरणमा छ। नेतृत्व अब विस्थापित भएर, नेतृत्व अब नयाँ स्थापित भएर आउने क्रममा छ। झन् के हो भन्दाखेरि भने हरेक मोडमा जतिखेर लाग्यो त्यतिखेर फेरि फेरिँदैन नि, समस्या त्यहाँ हो नि त। जस्तो मैले भनिदिँदै गर्दा त राम्रो हुन्थ्यो, अहिले फेरिनुपर्छ, आज साँझ फेर्नु 2000 तपाईको चाहिँ 80 सालको साउनको 16 गते बेलुकी फेरिनुपर्छ मैले भनिदिँदै गर्दा दर दियो है भन्नु होला। तर व्यवहारिक हुँदैन नि फेरि, त्यसको लागि सर्टेन अधिवेशन भने अर्का महामन्त्रीले संसदीय दलको नेता फेर्ने जुन प्रस्ताव गर्नुभएको छ त्यो समसामयिक छैन भनेर भन्नुभयो। यसो हो, तपाईँको के हुन्छ भने मैले अघि नै भनेको जस्तो 84 को चिन्ता गर्नुहुन्न भने जस्तै संसदीय दलको चुनाव गर्ने, संसदीय दलले एउटा नेता चयन गर्ने, नेता चयन गरेको चाहिँ फेरि 15 दिन पछाडि फेरि चयन गर्ने भन्ने हुँदैन। संविधानले पनि के व्यवस्था गरेको छ भन्दा तिमी स्थिरताप्रति प्रतिबद्ध रहेनौ, तिमीले जतिखेर कागज भेट्यौ हस्ताक्षर गराउँदै सरकार ढाल्न हिँड्यौ, अर्थात् हामी हिँड्यौँ। झन् हामी केमा बाँधिन्छौँ भन्दा अब 2 वर्षसम्म नयाँ बनेको सरकारलाई अविश्वास प्रस्ताव ल्याउँदैनौँ भनेर संविधान बनायो नि। त्यसको स्पिरिटको जगमा के भन्नुपर्छ भने नेपाली कांग्रेस पार्टीको संसदीय दलको नेताको चुनाव भयो, विश्वप्रकाश शर्मा गगन थापाहरू एकातिर उभिएकै हो, म त्यसमा भोकल्ली लागेकै हो। दुनियाँले हेर्दै गर्दाखेरि शेरबहादुर देउवा र गगन थापा सँगसँगै मुस्कुराउँदै उम्मेदवारी दर्ता गरेकै हो। यही दृश्य सबैतिर देखिन पाए हुन्थ्यो। अस्ति मैले बोल्दै गर्दा यही दृश्य सबैतिर देखिन पाए हुन्थ्यो। प्रमुख प्रतिपक्षी दलमा पनि यो भएको भए हुन्थ्यो। त्यहाँका युवाहरूलाई मैले भने भनेर भन्दै गर्दाखेरि मैले बोलेको कुरालाई लिएर मान्य विश्वप्रकाश शर्माले चाहिँ होइन एमालेको युवाको हैसियत यो छ भन्यो भनेर भने मैले त्यसो भनेको थिइनँ। मैले भनेको कुरा रेकर्डमा छँदैछ। झन् अहिले मैले भन्दै गर्दा के हो भने अहिले चाहिँ कांग्रेसले चाँडै सरकारको नेतृत्व ढिलो चाँडो गर्दै गर्दा प्रधानमन्त्री को बन्ने भन्ने निश्चित समयमा हामी छलफलमा जान्छौँ। संसदीय दलको नेताले नि प्रधानमन्त्री बन्ने त्यो कतिको तार्किक हो भन्दा संवैधानिक कानुनी दृष्टिले तार्किक होला। समयको माग र अपेक्षा बमोजिम त्यो हो कि होइन भन्दा होइन होला भन्ने कुरा होला। त्यो बेला अरू बन्नुहुन्छ कि हुँदैन भन्दा नहुने भन्ने विगतमा कहाँ भएको छ र भन्ने आउला। त्यो बेला होइन बदल्नै पर्छ भन्ने भयो भने ठिक छ बदल्नुपर्छ भन्ने कुरा आउला। होइन अब अहिले उहाँलाई नै बनाउँदै गर्दाखेरि कांग्रेसको लागि ठुलो म्यासेज जानेवाला छ भन्ने कुरो हो भने त्यही कुरोमा जाउँला। तर इट टेक्स टाइम। यो डिस्कसनको लागि पनि मलाई लाग्छ कि अलिकति प्रतीक्षा गर्नुपर्छ। भन्नेहरूले चाहिँ के भन्छन् भने तपाईँ र गगन थापा बीच चाहिँ एक खालको सहमति भइसकेको छ। 82 मा 15औं महाधिवेशन गर्ने पार्टीको, त्यसमा नेतृत्व तपाईँले गर्ने, अनि 84 को चुनावमा चाहिँ प्रधानमन्त्री प्रोजेक्टमा चाहिँ गगन थापालाई अगाडि बढाउने तपाईँहरू बीच सहमति भइसकेको छ अरे नि त। अब यस्तो हो कस्तो भन्दाखेरि भने हामी कुनै पनि तात्कालीन विषयवस्तु, नेपाली समाजको विषयवस्तु, नेपालको राजनीतिक रूपान्तरण, यो संसदीय लोकतान्त्रिक पद्धतिको सुदृढीकरण, नेपाली कांग्रेसलाई अगाडि लिएर जाने, लोकतन्त्रलाई सुदृढ गर्ने, पार्टीलाई बलियो बनाउने, हामीले नेतृत्व गर्ने भन्ने कुरामा हामी एक ठाउँमा छौँ। तर अब अहिले गगन थापाले यो लिने, विश्वप्रकाश शर्माले यो लिने भन्ने गरी भएको छैन। यसलाई मैले भन्दै गर्दा कसरी बिट मार्छु म भन्दाखेरि भने खोला तर्दै गरेको बेलामा खोला कसरी तर्ने नै चिन्ता गर्नुपर्छ। खोला तर्न छिर्नुभयो, भाडीले पेल्दैछ, खोला तर्ने बेलामा त्यो डाँडामाथि कसरी उक्लिने भनेर सोच्न थाल्यो भने खोलाले बगाउँछ। झन् खोला तर्ने बेलामा खोलाकै चिन्ता गर्नुपर्छ। डाँडा तर्ने जब बेला आउँछ महाधिवेशनको त्यो बेलामा ठिक समयमा हाम्रा कुराहरू हामी राख्छौँ। अहिलेलाई यति मात्रै भन्छु, अब स्वदेश या विदेशमा रहेका नेपाली कांग्रेस पार्टीका समर्थक, शुभेच्छुक, शुभचिन्तक सबले के कुरामा ढुक्क माने हुन्छ भने यो कांग्रेस त्यही कांग्रेसका रूपमा रहिरहँदैन। बदलिएको कांग्रेस र बलियो कांग्रेसलाई अगाडि लिएर हामी नेतृत्व गरेर मुलुकलाई अगाडि लिएर। तपाईहरु यति उत्साही हुनुहुन्छ हैन, तर पार्टीभित्र नै कस्तो चाहिँ कुरा सुनिँदैछ भने कि महामन्त्रीहरूले ल्याएको कार्यक्रम अथवा पारित भएको कार्यनीति नै यो लागू हुन सक्दैन, लागू नै हुन्न भनेर भन्ने खालका मतहरू पनि सुनिन थालेको छ। यो कस्तो खालको विडम्बना युक्त कांग्रेसीहरूको चाहिँ यो भनौँ न यो मनोदशा हो। खास यस्तो हो, हामी कोही बेला चुनावमा जाँदाखेरि यति धेरै कुराहरू लेखेर घोषणापत्र बनाउँछौँ नि,
यसपालि म घोषणापत्र तयारी समितिको संयोजक थिएँ। मैले भन्दा के भने साथी हो, हामी त्यति मात्रै लेख्छौँ जति गर्न सक्छौँ। हामी अर्कोचोटि जनताको बिचमा जाँदा हामीले लेखेको यो गर्न सक्यौँ भन्नुपर्छ। चुनाव जित्नको लागि मात्रै भनेर लेख्ने भन्ने कतिपय कुरा भइआयो होला, जनताको पनि त्यो बुझाइ भयो होला। झन् घोषणापत्रमा लेखेर के हुन्छ गर्ने होइनन् भन्ने खालको सोसाइटीमा एउटा मनोविज्ञान बन्यो होला। झन् नेपाली काङ्ग्रेस पार्टीको कार्यतालिका आउँदै गर्दा यति धेरै काम होला। यदि तपाईँले त्यसलाई पन्नाभित्र हेर्नु भने 4वटा पन्नामा छ क्या पुरा कार्यतालिका। अनि त्यसले के यत्रो धेरै गर्न सकिन्छ भन्ने हुन्छ। तर एकैचोटि गर्ने त 4वटा पन्नाभित्र भनिएको छैन। 4वटा पन्नाभित्र 12वटा महिना छन् नि त। 12वटा महिनामा तपाईँको चाहिँ 52वटा हप्ता छन् नि त। 52वटा हप्तामा 365वटा दिन छन् नि त। फरक दिनका लागि, फरक हप्ताका लागि, फरक महिनाका लागि बनाइएका कार्यतालिकाहरू आशंकाबाट सुरु गर्यो, कार्यान्वयन हुँदैन। अठोटबाट सुरु गर्यो, कार्यान्वयन हुन्छ। विभागहरू गठनमै देखियो नि कतिको अठोट रहेछ काङ्ग्रेसको भनेर त होइन। अस्ति नै बिरामी भएको बेलामै बुझिहाल्यो नि तिम्रो स्वास्थ्यको स्थिति के रहेछ भन्नु भएन नि त। नयाँ अहिले डायग्नोसिस गरेर नयाँ मेडिसिन तयार गरेपछि अनि हिँड्ने बेला डाक्टरले चाहिँ के भने खै तिम्रो के हुन्छ तिम्रो स्वास्थ्य पहिले देखियो भन्नु मिलेन। त्यसकारण के हो भन्दाखेरि काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले केही विषयलाई पहिचान अथवा पहिला डायग्नोस भएको रोगको औषधि मैले समयमै नखाएर रोग बल्झिएको भन्ने चाहिँ लागेको छ नि तपाईँहरूलाई? त्यो भन्न मिल्छ, सही कुरो त। यसमा त म मान्छु। के भन्दाखेरि भने पहिलोचोटि डायग्नोसिस त भएको होइन, डायग्नोसिस त पहिला पनि भयो। अनि डायग्नोसिस भयो अनि औषधि पनि प्रेस्क्राइब भयो। औषधि ठिक टाइममा खाइएन भने, नखानुपर्ने कुराहरू पनि खाइयो भने त्यसले समस्या गर्छ। जहाँ नेपाली काङ्ग्रेस पार्टीले अहिले के कुरामा कमिटमेन्ट छ भन्दा कमिटेड छ नेपाली काङ्ग्रेस पार्टी हामी छौँ। हामी दृढतापूर्वक एकदम उज्यालो भविष्य पेटमा भन्छ पेटमा एकदम आगो बोकेर, मस्तिष्कमा एउटा दृष्टिकोण बोकेर, देशको लागि एउटा सपना बोकेर हामी लागिरहेका छौँ भने काङ्ग्रेस त हाम्रो त साधन मात्रै हो नि। हाम्रो साध्य त देशको समुन्नतिको लागि अरू नै छ नि त। त्यसकारण हामी त्यो गर्छौँ भन्ने कुरामा छौँ, गर्छौँ। अहिलेको बिन्दुमा यसो उभिएर हेर्दाखेरि नि काङ्ग्रेस अहिले पनि यथास्थितिमै रुमलिरहेको छ कि रूपान्तरणको दिशामा अघि बढेको छ? नेपाली काङ्ग्रेस पार्टी रूपान्तरणको दिशामा स्थापना कालदेखि तपाईँ हरेक कालखण्डमा हेर्नुभयो भने रूपान्तरणको कुराको प्रतिनिधि हो। त्यसैले मैले के भन्ने गरेको छु भने निरन्तरतामा नवीनता हो नेपाली काङ्ग्रेस पार्टी। 7 सालको क्रान्ति सुरु हुँदै गर्दा राजनीतिक परिवर्तनको कुरा थियो, तर समाजवादलाई ल्याएर गाँच्ने कुरा त 12 सालको महाधिवेशनपछि मात्रै भयो, हो कि होइन? त्यसपछि 46 को परिवर्तनमा आउँदै गर्दा संवैधानिक राजसंस्थासहित हामी थियौँ। फेरि 62-63 को आन्दोलनमा पुग्दै गर्दा नयाँ अर्को शक्तिलाई ल्याएर गाँच्दै गर्दा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयौँ। अझै भन्दै गर्दाखेरि 63 सालको संविधानले सङ्घीयता स्वीकार गरेको थिएन। मधेसको त्यत्रो विद्रोह अब मधेसका दाजुभाइ दिदीबहिनीको भावनालाई सम्बोधन गरिराखेर फेरि सङ्घीयतालाई अपनाएर गयौँ। त्यसकारण के हो भन्दाखेरि भने यथास्थितिमै हुनु हो भने त राजनीतिक परिवर्तन मात्रै हुन्थ्यो होला नि। त्यहाँ समाजवादको कुरो हुँदैन थियो होला, त्यहाँ गणतन्त्रको कुरो हुँदैन थियो होला, त्यहाँ सङ्घीयताको कुरो हुँदैन थियो होला। त्यसो भनिरहँदाखेरि नि तपाईँ मुलुकको उन्नति र प्रगतिका लागि चाहिँ काङ्ग्रेसी नीतिहरू नै अलि अन्यलग्रस्त छन् जस्तो लाग्दैन तपाईँलाई? किनभने तपाईँहरू संसदको पहिलो पार्टी हो, तर संसदको तेस्रो पार्टीको नेतालाई प्रधानमन्त्री मानेर अघि बढ्नुपर्ने अवस्था अथवा देशको यावत समस्याहरू चाहिँ त्यो व्यवस्थाबाट समाधान गर्न सकिन्छ भन्ने चाहिँ तपाईँहरू कस्तो बुझायो? अब यस्तो हो, तपाईँले एउटा निश्चित नीति कार्यक्रम बनाएर चुनावमा जानुहुन्छ, एक्लै जानुहुन्छ या मिलेर जानुहुन्छ अलग कुरा हो। चुनावमा जानुहुन्छ, चुनावमा गइसकेपछि एउटा परिणाम आउँछ। परिणाम आइसकेपछि ठुलो दलका रूपमा आउनुहुन्छ। अब मान्य तपाईँ संसदको आँगनमा चाहिँ अड्डी लगाएर बस्नुहुन्छ, ठुलो दल हौ तिमीहरू सबैभन्दा ठुलो छौ, हामी एक्लै चलाउँछौँ भन्नु मिल्छ मिल्दैन? मिल्दैन नि त। चाहिएको 138 को सङ्ख्या तपाईँले लिएर आउनुभएको छैन भने तपाईँले गर्ने के हो भन्दा कम्प्रोमाइज हो नि त। फेरि त्यसमा पनि अर्को कुरो के बिर्सिनु हुँदैन भने गएको निर्वाचनमा गएर जाँदै गर्दाखेरि 275 मध्येमा प्रत्यक्ष र समानुपातिक गरेर मिलेर जाँदै गर्दा पनि 138 सिट चाहिँ नेपाली काङ्ग्रेस पार्टीले पाएको थियो भने पनि फेरि पनि मिलेर सरकार बनाउँथ्यो। किन भन्दै गर्दा चुनाव प्रतिनिधि सभाको भएको थियो। प्रतिनिधि सभाबाट कुनै विधेयकहरू पास गर्नुभयो भने प्रतिनिधि सभाले पास गरेर मात्रै पुग्दैन, राष्ट्रिय सभाले पास गर्नुपर्छ। राष्ट्रिय सभामा पारित गर्ने गणितको लागि फेरि हामी 6-7 जनाको सङ्ख्या मात्रै राष्ट्रिय सभामा छौँ। त्यहाँ काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी एक ठाउँ उभिएपछि बल्ल हामी फेरि त्यसलाई बहुमतको आकारमा पुग्छौँ। भनेपछि तपाईँको परिस्थितिगत कारणले, नम्बरको गेमको कारणले, गणितीय कारणले यो दल या त्यो दल मिलेर सरकार चलाउनु पर्ने परिस्थिति भनेको एउटा अलग चिज हो। नीतिगत कुरा भनेको कुरा अर्को चिज हो। त्यही नम्बर गेमकै कारणले हो त यहाँहरूले चाहिँ कोशी प्रदेशमा सभामुखलाई पनि मत हाल्न लगाएर सरकार बनाउने चाहिँ त्यो दुष्प्रयास गर्नुभएको, जसलाई सर्वोच्चको डन्डा लाग्यो। गल्ती भएको हो। सार्वजनिक ग्रुपमै पनि मैले भनेको छु किनभने सम्मानित सर्वोच्च अदालतले नेपालको संविधानले दिए बमोजिम के अधिकार राख्दछ भने दलहरूले आफआफ्नो व्याख्या गर्लान्, समस्या होला। वकिल साहबहरूको पनि आफआफ्नो व्याख्या हुन्छ, समस्या होला।
अन्तिम व्याख्या संविधानको धारा उपधाराको व्याख्या तिमीले गर्नु भनेर संविधानले सम्मानित सर्वोच्च अदालतलाई दिएको छ। त्यो व्याख्या उनले गरे बमोजिम कसैले चाहिँ के गर्नुहुन्छ भने व्याख्या गर्यो संसद विघटन गरेको गलत हो भन्दा कहाँ गलत हो भनेर न्यु खोज्ने पनि चलन हुन्छ कतिपय देशमा हैन। तर चाहिँ के भन्दा हामी क्या कस्तो हुन्छ भने त्यो निर्णय आयो कोशी प्रदेशको सन्दर्भमा गल्ती हो भनेर हामीले आत्मसात गर्यौं। अब सभामुख सम्मानित सभामुख व्यक्तिगत रूपमा सुयोग्य हुनुहुन्छ बाबुराम गौतम, उहाँको व्यक्तिगत कुरामा जान चाहन्न। उहाँलाई भन्नुभयो होला कांग्रेस सभापतिले या चाहिँ प्रधानमन्त्रीले भन्नुभयो होला हस्ताक्षर गर्नु भन्नुभयो होला, म त्यसमा पनि जान चाहन्न। तर उहाँमाथि प्रश्न उठ्यो, उहाँले मार्ग प्रशस्त गरेर छोड्नुभयो भने त्यसले एउटा अलग छवि पनि उहाँको बन्छ। त्यसकारण हामीले कोशी प्रदेश सभामुखलाई राजीनामा गर्न लगाएर बहुमत सिद्ध गर्ने खेलमा त तपाईहरु लाग्नुहुन्न हैन। प्रश्न बहुमत सिद्ध गर्ने कुरा दोस्रो भयो। पहिलो कुरा चाहिँ सर्वसम्मानित सर्वोच्च अदालतले तिमीले गरेको हस्ताक्षर असंवैधानिक भयो, सरकार बन्ने प्रक्रियामा यो हस्ताक्षरको गलत प्रयोग भयो, कसले भनेर तिमीले हस्ताक्षर गर्यो मलाई थाहा छैन तर अलग गल्त भयो भनेपछि त त्यो के हुनु पर्यो भने उहाँले फिल गर्ने एउटा विषय हो। उहाँले राजीनामा गरिसकेपछि हिजो उहाँले राजीनामा नगरिकन हस्ताक्षर गर्नुभयो भने चाहिँ अब राजीनामा गरेर हस्ताक्षर गर्नुभयो भने फेरि संविधानले त्यसलाई मान्छ, सम्मानित सर्वोच्च अदालतले त्यसलाई मान्छ। तर त्यतिले मात्रै पनि फेरि कोशी प्रदेशको सन्दर्भमा स्थिरता नहुन सक्छ। कोशी प्रदेशमा समग्रतामा त्यहाँ नबिर्सिनुपर्ने पाटो के हो भन्दाखेरि भने त्यहाँनिर सरकार को बन्छ के बन्छ भन्ने एउटा पाटो हो। तर त्यहाँ कोशी प्रदेशमा पहिचानको एउटा आन्दोलन भइरहेको छ। आन्दोलनको क्रममा एकजना मित्र युवा मित्रको शहादत भएको छ। त्यहाँ जनताले उर्लेर प्रश्न उठाइरहेको बेला त्यो कसरी विश्वासमा लिने भन्ने कुरा सरकार बनाउने मात्रै हैन अर्को समाधानको पाटो बनिन्छ। यसको लागि चाहिँ बृहत्तर रूपमा चाहिँ मुख्य राजनीतिक दलहरू नै, मुख्य राजनीतिक दल भन्दै गर्दा कांग्रेस, एमाले, माओवादी, एकीकृत समाजवादी सबै दलहरू, राप्रपा पनि त्यहाँ 6 जनाको संख्यामा महत्त्वपूर्ण आकार लिएर बसेको छ। यो सबैले एक ठाउँमा बसेर चाहिँ वास्तवमा सोच्न जरुरी छ। निर्णायक चाहिँ राप्रपा देखियो कोशी प्रदेशमा हैन। अब राप्रपाले पनि मुख्यमन्त्री दाबी गरिरहेको अवस्था छ। अब राप्रपालाई मुख्यमन्त्री दिएर तपाईहरु सरकार बनाउनुहुन्छ कि अथवा आफै मुख्यमन्त्री लिएर राप्रपालाई चाहिँ सहमत गराउनु? गएको शनिबारको बिहान 8:30-10 बजेसम्म सम्माननीय प्रधानमन्त्रीज्यूकोमा चाहिँ पार्टीको आदरणीय सभापतिज्यू, उपसभापतिज्यू, पार्टीका अर्का नेता कृष्णप्रसाद सिटौला, म आफू समेत हामी सहभागी भएर छलफल गरेका थियौँ कोशी प्रदेशको सन्दर्भमा। त्यो छलफल हुँदै गर्दा नै राप्रपा निर्णायक छ, राप्रपासँग संवाद गर्नुपर्छ भन्ने सल्लाह भयो। त्यहीबाट प्रधानमन्त्रीले चाहिँ सम्पर्क स्थापित गर्नुभयो र अपराह्न 3 बजे फेरि राजेन्द्र लिङ्गदेनजीसँग त्यहाँ नेताहरू बसेर कुरा गर्नुभयो। त्यो बैठकमा म थिइनँ। तर त्यो हुँदै गर्दाखेरि त्यहाँ विधिवत रूपमा राप्रपाबाट मुख्यमन्त्री हामीलाई दिनुपर्छ भनेर राप्रपाका अध्यक्ष आदरणीय चाहिँ राजेन्द्र लिङ्गदेनजीबाट त्यसरी प्रस्ताव आएको अवस्था होइन। तर के हो भने देखिँदै गर्दाखेरि राप्रपालाई विश्वासमा लिने भनेको राप्रपाको चाहिँ केन्द्रीय सरकारमा अपेक्षा हुन सक्छ या कोशी प्रदेशकै नेतृत्व या सभामुख या मन्त्री परिषदको मन्त्रालयको कुनै आकार हुन सक्दछ। तर जुन रूपमा होला हामीले कोशी प्रदेशमा अब फेरि अगाडि बढ्दै गर्दा चाहिँ स्थिरताका लागि सोचेर जानुपर्छ र त्यहाँनिर के बिर्सिनु हुँदैन भने सबभन्दा ठुलो दल नेकपा एमाले छ। कुनै पनि ठाउँमा कुनै पनि राजनीतिक दल तपाईलाई कति मनपर्छ मन पर्दैन, कति जच्छ जच्दैन, कति सहकार्यमा छौँ छैन अर्को कुरा हो, तर यथार्थ भनेको यथार्थ हुन्छ। कोशी प्रदेशमा नेकपा एमाले सबभन्दा ठुलो दलको रूपमा छ। त्यसको नेता हिक्मत कार्की त्यहाँ हुनुहुन्छ। त्यसैले मलाई के लाग्छ भने सम्भव हुँदासम्म चाहिँ दलहरूको बिचमा बृहत्तर रूपमै एउटा दृष्टिकोण बनेर सरकारको कुरो पनि र त्यहाँ चलिरहेको पहिचानको आन्दोलन हामीले सरकार बनाउँछ हेरौँ जोल्ला बनाउनु भनेर पर्खेर बसेका छन् नि त आन्दोलनकारी त। त्यही आन्दोलनकारी त हाम्रा दाजुभाइ दिदीबहिनी हुन् नि त। तिनलाई कसरी विश्वासमा लिएर जाने, उनको भावना बमोजिम कसरी अगाडि बढ्ने भन्ने कुरा हामीले सोच्न जरुरी छ। यो संसदीय अङ्कगणितलाई मिलाउने बेलामा नि त्यसै कारणले गर्दाखेरि हो विचार सिद्धान्त नमिल्ने दलहरूसँग पनि गठजोड गरेर सरकार बनाउनु पर्ने बाध्यता यहाँलाई आइलाग्यो। अब यस्तो हो संसदीय व्यवस्थामा चाहिँ को एउटा सौन्दर्य के हो भने टाउकोको गणना हुन्छ हैन। तर समस्या पनि फेरि कोही बेला के हुन्छ टाउकोकै गणना हुन्छ हैन। त्यसैले तपाईको दलहरूको बिचमा मिलेर सरकार चलाउँदै गर्दा सीएमपी भनेर किन बनाइछ, कमन मिनिमम प्रोग्राम किन बनाइछ? यदि घोषणापत्र थियो त किन बनाएको त त्यो भन्दा अलग अलग घोषणापत्रमा हामी गएका हौँ। न्यूनतम समझदारीको कार्यक्रम भनेर चाहिँ सीएमपी बनाइछ। त्यो बनाउँदै गर्दाखेरि हामी दलहरू त एउटै होइन, जस्तो चाहिँ दलहरू मोर्चा हुन सक्छ, दलहरूको बिचमा गठबन्धन हुन सक्छ। तर हामी हिजोको एमाले र हिजोको माओवादी पार्टी मिलेर नेकपा बनाए जस्तो त बनाउन लागेको त होइन नि त। हामी अलग अलग अस्तित्वमा छौँ नि त। एउटै चाहिँ के अरे टेबलभित्र पनि फरक फरक चाहिँ के अरे पहिचानका साथ हामी छौँ नि त। त्यहाँ एउटै टेबलमा हेर्दै गर्दा यहाँ चेसका राख्नुभएका गोटीहरूमा फरक फरक अधिकार लिएर बसेका गोटीहरू छन्। यहाँ कोही किङ भएर बसेका छन्, कोही तपाईँको ऊँट भएर, कोही घोडा भएर बसेका छन्। यो सबैको अलग अलग पहिचान छ, तर पनि सारमा फेरि एउटा चेसको टेबलमा छन्।
त्यसकारणले एउटा बोर्डमा छन्। झन् सरकार बनाउँदै गर्दाखेरि पनि हामी एउटा बोर्डमा छौँ, तर त्यहाँ हामी फरक फरक अस्तित्वमा पनि छौँ। त्यसो भए भनिदिनुहोस् न, यो गठबन्धन सरकारको कामलाई लिएर तपाईँहरूको प्रतिक्रिया के हो? अथवा हामी सही ट्र्याकमा अघि बढिरहेछौँ भन्ने हो कि अथवा हामीले ट्र्याक बिरायौँ भन्ने के हो? अब यस्तो छ, 3-4वटा काम यो सरकारले राम्रो गरेको छ। कतिपय कुराको सन्दर्भमा सरकार गम्भीरतापूर्वक आफैलाई व्यवस्थित गर्ने कुरामा सोच्नुपर्छ। जस्तो कि 3-4वटा काम तपाईँलाई म गर्न चाहन्छु। एउटा, वर्षौँदेखि चाहिँ नागरिकता विधेयकको विशेष समस्यामा थियो। 5 लाखभन्दा बढी चाहिँ युवाहरू नागरिकता चाहिँ बाबाको छ, आमाको छ जन्मको आधारमा, तर मैले पाइने नागरिकता वंशजको भनेर पर्खेर बसेँ। त्यो समस्या हल भएको छ। गैर आवासीय नेपालीहरू नेपालमा राजनीतिक अधिकार त माग्न मिलेन, तर सम्पत्तिको अधिकार, सांस्कृतिक अधिकार, धार्मिक अन्य अधिकारहरू, राजनीतिक बाहेकको अधिकार पाउनुपर्छ भनेर पर्खेका विश्वव्यापी रूपमा छ। नेपाल एउटा मात्रै, नेपाल बाहिर पनि अर्को नेपाल छ नि, त्यो नेपाललाई पनि गाँच्ने काम अहिलेको विधेयक मार्फत सरकारले गर्यो। अर्को, भ्रष्टाचारको सन्दर्भमा फाइल खोलेको छ र एउटा आशा जागृत भएको छ, एउटा झिल्को भलेको छ। शङ्का गर्नेले त के भनिदिँदा भयो भन्दाखेरि भने सरकार चाहिँ जरामा गएको छैन, हाँगा काट्दैछ भन्दा भयो, होइन? शङ्का गर्ने त के भन्दा भयो भन्दा सरकारमा भएर साथ दिने बेलामा अथवा सरकारमा नभए पनि बाहिरबाट समर्थन गर्ने बेलामा सरकारलाई दिएको समर्थन फिर्ता लिएर कोही बसेको अवस्था छ, तर एउटा झिल्को बलेको छ भ्रष्टाचारको विरुद्ध फाइल खोलिराखेर। दोस्रो कुरो। तेस्रो कुरो, सरकारले अहिले चाहिँ के भन्दाखेरि भने जनजीविकाको सवालमा चाहिँ बजेट निर्माण गर्दै गर्दाखेरि पर्याप्तसँग गरेन होला, तर केही विषयहरूलाई चाहिँ प्राथमिकतामा राखिराखेर काम गरेको छ। कतिपय मन्त्रालयका कामहरू राम्रो छन्। सरकारले के भन्दाखेरि भने चाहिँ निजी होस् या सरकारी अस्पताल होस्, अस्पतालको 10% बेड तिमीले चाहिँ छुट्याएर राख्नुपर्छ है भनेर भन्दै गर्दाखेरि धेरै ठाउँमा नदिइएका कैयौँ कुराहरू पत्ता लगाइराखेर अहिलेका स्वास्थ्य मन्त्री मोहन बस्नेतजीको नेतृत्वमा तपाईँको चाहिँ ती विषयहरू के भएका छन् भने कार्य सम्पादन भएर अहिले गएका छन्। यो विषयलाई के मान्नुपर्छ भन्दा राम्रो भएको कुराको सन्दर्भमा मान्नुपर्छ। अब अरू कामहरू थुप्रो छन् गर्नुपर्ने, गर्नलाई ढिलाइ भइरहेको। अब भूमि सम्बन्धी चाहिँ के अरे नापी भएर चाहिँ धनीपूर्जा बाँड्न रेडी छ, कर घटाऊ भनेर भनेको अहिलेसम्म कर घटाएर बाँड्ने क्रम सुरु भएको छ। मेरै बुद्ध शान्ति गाउँपालिकामा 6000 जति घरधुरी पर्खेर बसेका छन्, हेरेर बस्नुभयो होला अहिले फायर साइडमा पनि। त्यहाँ चाहिँ बाँड्नलाई कर घटाउनु भने त्यो घटाउने कुरो भएको छैन कतिपय ठाउँमा। लामै समय जानुपर्छ भन्ने हो यहाँहरूको बुझाइ? यस्तो हो, कुनै पनि सवारी साधनमा तपाईँ चढेर जाँदै गर्दाखेरि अलिअलि घाँचाघुचा के समस्याहरू आउँछ नि, फरक विचारहरू हाम्रा पनि आउँछन् नि त्यहाँभित्र, होइन? आउँदै गर्दाखेरि अलिअलि घाँचाघुचा भयो चाहिँ अगाडिको वर्कसम्म एउटा नयाँ गाडी छ त्यो लिएर जाने भन्नु हुँदैन। त्यसकारण जनताको बिचमा जाँदै गर्दा मङ्सिर 4मा दिइएको वचन के हो? कांग्रेस माओवादी र एकीकृत समाजवादीले सबका सामुन्ने दिएको वचन के हो भने हामी मिलेर सरकार चलाउँछौँ भन्ने हो नि। चलाउनु पर्यो नि। अहिले सरकारले राम्रो गर्दाखेरि यहाँहरूले गृहमन्त्रीलाई बधाई दिन जानुभयो यहाँका पार्टीका नेताहरूले, तर त्यस विषयलाई लिएर पार्टीको केन्द्रीय समितिमा फेरि हाम्रो नेता कार्यकर्ता पक्राउ पर्दाखेरि बधाई दिन जाने, खुसियाली गर्ने भनेर फेरि उचितो काट्ने काम त भयो। फेरि अब साथीहरू कोही जानुभयो होला या साथीहरू कसैले गएको बारेमा प्रश्न उठाउनु भयो होला, त्यो विषय केन्द्रीय कार्य समितिमा आयो, त्यो केन्द्रीय कार्य समितिबाट गयो। तर के हो भने सरकारले गरेको कुरालाई एप्रिसिएट गर्नुपर्छ। एप्रिसिएट गर्दै गर्दाखेरि नेपाली कांग्रेस पार्टीले संस्थागत रूपमै केन्द्रीय कार्य समितिको बैठकबाट एप्रिसिएट गरेको छ। गठबन्धनलाई लिएर तपाईँले ढुक्कै जस्तो देखिनुभयो, तर गठबन्धनको भविष्यलाई चाहिँ एउटा मुख्य बुँदा चाहिँ ले निर्धारण गर्छ भनेर भनिएको छ। त्यो भनेको चाहिँ आलो पालो प्रधानमन्त्री गर्ने सहमति भनेको छ। तपाईको पार्टी नेतृत्वले को पछि को प्रधानमन्त्री हुने अथवा आलो पालो कसरी हुने भन्ने बारेमा तपाईहरुलाई चाहिँ प्रशस्त जानकारी गराउनु भएको छ? अब यस्तो छ, यी कतिपय विषयवस्तु यस्तो हुन्छन् जुन विषयवस्तुको बारेमा मलाई चाहिँ जहाँसम्म लाग्छ सार्वजनिक सञ्चार माध्यमबाट धेरै बोल्नु हुँदैन, किनभने सरकार चाहिँ यो छ तर यो धेरै समयको छैन भन्ने कतिपय ठाउँमा पर्दाखेरि राज्यको प्रशासनिक निकाय या कतिपयले चाहिँ त्यही ढङ्गको जवाबदेहिता फिल नगर्न सक्छ। हैन, कुनै नीति आएको छ तर कहिलेसम्म हो, किनभने यो नेतृत्व कहिलेसम्म हो भन्ने खालको हुनसक्छ। तर अहिले यो सरकारले गर्दै गरेको कुरामा भ्रष्टाचारको नियन्त्रण गर्ने सवालमा साराका सारा फाइल खोलेर कडी कडाउ कारवाही गरेर दृढतापूर्वक उभिएर जाँदै गर्दाखेरि प्रधानमन्त्रीले दावा गरेर काम पुरा भएको छैन, 5 वर्ष जान्छु साथ दिनुहोस् न सबले भन्ने खालको हुङ्कार गर्न सक्ने अवस्था सरकारले बनाओस् न। त्यसकारण अहिले आलो या पालो को या को भन्ने कुराहरू भनेको नितान्त मर्यादित ढङ्गले आन्तरिक रूपमा गर्ने छलफल हुन्। अहिले त्यसलाई सार्वजनिक रूपमा नजाउँ। अहिले जम्मा मात्रै के हो भन्दाखेरि सरकार छ, सम्माननीय प्रधानमन्त्रीको जिम्मेवारीमा पुष्पकमल दाहाल कमरेड प्रचण्ड हुनुहुन्छ। त्यो सरकार गम्भीर भएर बोल्दै गर्दा कहीँ चाहिँ नचिप्लिकन बोल्दै गर्दा कोही बेला चाहिँ भावुकतामा आएर बोल्दै गर्दाखेरि हामीले पनि प्रधानमन्त्री तपाईँले गलत बोल्नुभयो भनेर मैले पनि भने, होइन? त्यो भन्नुपर्ने कुनै खालखण्ड आउन नदिकन धीरै बोल्ने होइन। एक्ट देन यु हेभ टु राइट टु स्पिक भनेर भन्छ कि गर, त्यसपछि तिमीले केही भनेको सरकारले रफ्तार पक्डिरह्यो भने परिवर्तनको गुन्जाइस चाहिँ छैन भनेर भन्नु खोज्नुभयो? होइन,
त्यसो होइन। परिवर्तन भन्ने कुरा गठबन्धनको सरकार छ, गठबन्धनको सरकार भएको नाताले त्यो गणितको चाहिँ आफ्नो प्रकारको सहजता या प्रतिकूलता छ, त्यसको समन्वय गरेर जानुपर्ने उच्चतम जिम्मेवारी पार्टीको नेतृत्व शीर्ष नेतृत्वसँग छ। त्यसलाई जे प्रकारका सहमति समझदारीहरू बन्छन् त्यसलाई त्यही रूपमा कार्यान्वयन गरेर जानुपर्छ। तर मैले मात्रै भनेको कुरा के हो भने काम गरिँदैछ, अगाडि बढिँदैछ, सबको साथ होस् भनेर भन्ने हुङ्कार राख्न सक्ने क्षमताको प्रधानमन्त्री देशले खोजेको छ, त्यो कुरा गरेर जानुहोस् भन्ने सन्दर्भमा हो। त्यो हुङ्कार राख्ने पार्टी सभापति चाहिँ तपाईँहरूले कहिले पाउनुहुन्छ? नेपाली काङ्ग्रेस पार्टीले समग्रतामा सिङ्गो पार्टीले हुङ्कार गर्छ नि। नेपाली काङ्ग्रेस पार्टीले हुङ्कार गर्दै गर्दा 7 सालको परिवर्तन भएको हो, 46मा भएको हो। हुङ्कार गर्दै गर्दा संविधान सबलाई मिलेर घाँसेर बनाएको हो। नेपाली काङ्ग्रेस पार्टी सिङ्गै आफैमा एउटा व्यक्तित्व के हो भने हुङ्कार गर्ने व्यक्तित्व हो। त्यसमा कसैले बोलेर होला, कसैले कम बोलेर होला। अब हाम्रो सभापतिले नबोलेरै भ्याइदिनुहुन्छ भन्ने कुराको त एउटा स्थापितै भइसकेको छिमेछ होइन। कोही बेला हामी बोल्दै गरेका, आज म जुन रूपमा बोल्दैछु भोलि त्यही रूपमा अबको दशकमा बोल्न नसकौँला। तर के हो भन्दाखेरि भने त्यो हुङ्कार भन्दै गरेको ठाउँमा म यहाँ के ठ्याक्कै ल्याएर कहाँ जोड्न चाहन्छु भन्दाखेरि भने अब एक्जिट पोलिसीको बारेमा, ताकि एउटा निश्चित कालखण्डमा त्यो नेतृत्व विस्थापित गर्न कहिले छोड्छौ तिमी भन्ने खालको प्रश्न होइन, प्रश्न गर्नुपर्ने अवस्था नआउने गरी 1 2 3 4 भनेर 1 पटक राष्ट्रपति, 2 पटक प्रधानमन्त्री, 3 पटक मन्त्री, 4 पटक सांसद, त्योभन्दा बढी नहुने बनायो भने को पाको उमेरमा भयो, को युवा उमेरमा भयो, को हुङ्कार गर्दै गर्दा भयो, को चाहिँ नबोलिकन भ्याउने बेलामा पुग्यो भन्ने खालको अवस्था आउँदैन। नेपाली काङ्ग्रेस पार्टी सिङ्गै आफैमा चाहिँ समाजलाई बनाउने, बदल्ने, आलोचना सुन्ने, आफूलाई करेक्सन गर्ने सन्दर्भमा चाहिँ जहिले पनि हुङ्कार गर्न सक्ने क्षमता राख्छ। हस् महामन्त्रीज्यू, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद।